दिन आधाभन्दा बढी नै ढल्केको छ। अझै भन्नुपर्दा 1/4 दिन मात्र बाँकी छ। पुस फासफुस बुढापाखाहरू यसै भन्छन्। गत वर्षको तुलनामा यो वर्ष जाडो अलि बढी नै होला। बिहान तुसारोले कोदाको ठुटीलाई सेतो क्रिम दल्दिएको छ। त्यसो त दुबोले पनि बिहानमा सेतै फेटा गुत्न बाँकी राखेको हुँदैन। यो कति छोटो दिनहरू। बिहान उठ्यो, खाना बनाउनै चटारो, खानाको भाँडा मोल्न भ्याएको छैन, खाजा बनाउन जुट्नु पर्ने, फेरि उही बेलुकाको खाना, बाहिरको कामकाज केही गर्न पाएको होइन। कस्तो समय आउँछ बिहानको सूर्य उदाएपछि आँखा झिमिक्क गर्न नपाउँदै रात डिङ्ग चियाउन आउँछ। समिता मनमा कुरा खेलाउँदै कोदोबारीमा छरिएर रहेका मकैको ढोड बटुल्दै छे। फुपू ढ्याप्प रमाले पछाडिबाट समिताको आँखा छोपिदिन्छे। अरे रमा, तिमी आज किन चाँडो नि? अनि खै त सन्देश, उसको छुट्टी भएको छैन? केही लाडिँदै भन्छे रमा। फुपू पनि आज लास्ट पिरियड खाली थियो, त्यसैले म चाँडै आएँ। सन्देशको क्लासमा सर हुनुहुन्थ्यो, आइहाल्छ नि, कति चिन्ता लिनुहुन्छ छोराको। साँच्ची फुपू, आज खाजा के छ? खै भान्सामा तिम्री आमा छिन् कुन्नी, के बनाइन्? म अघिदेखि नै ढोड बटुल्न आएकी हुँ। धुरी त पुत्याएकै छ, केही पाक्यो होला नि। जाऊ घर, अलिक पछि आउँछु म। हस् फुपू, रमा छोटो कपाल हलाउँदै घरतिर हानिन्छे। कति चञ्चले, कति चुलबुले छे यो रमा, कति खुसी छे, कति प्रसन्न छे। दुध निलेर भात ओकल्न पुगेको छ उसलाई। बाबा आमा दाजु भाउजूको खुब माया पाएकी छे। कहिलेकाहीँ आमाले भन्नुहुन्छ, काटीकुटी रमाएकै स्वभाव थियो समिताको। मनमा नाना तरहका कुराहरू खेलाउँदै समिताले निकै ढोड बटुली सकेकी हुन्छे। फेरि आँखाहरूले बाटो पन्छ्याउँछ सन्देशको प्रतीक्षामा। ऊ नआए घर जान मन लाग्दैन समितालाई। आज बाबा र आमा काशी गया घुम्न गएको पनि 1 महिना भइसक्यो। घरको मुली नहुँदा त कस्तो घर नै अँध्यारो। दाजु भाउजू आफ्नो कोठामा पसिहाल्छन्। रमा र सन्देश पनि छिट्टै निदाउँछन्। आमा हुँदा पो अगेनाको छेउमा बसेर सुख दुःखको कुरा गर्दै बत्ती काटेर राति अबेरसम्म बस्न पाइन्थ्यो। मन भरिएर उकुस मुकुस हुँदा पनि ओकल्ने ठाउँ नपाउँदा जीवन कति बोजिलो लाग्दो रहेछ। खुइय लामो सुस्केर तान्छे समिता। एकपटक फेरि मन भरिएर आउँछ। जिन्दगीले यसरी धोका दियो कि कर्म आफ्नै हो बुझ्नै सकिन। समय यसरी बदलिदियो कि भाग्य आफ्नै हो सोच्नै सकिन। साँच्चै जीवनले मानिसलाई धोका दिन्छ कि उसको भाग्यको परिणाम मानिस दुःख भोग्न विवश छ, यो कुरा कसैले पनि बुझ्न सक्दैन। भाग्य त सायद बदलिँदैन, बदलिन्छ त केवल समय। समयले नै मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ। पल्लो घरको मटनमा झुन्ड्याइएको रेडियोले बिरही गीत अलाप्यो। यो गीत पहिलो पटक बजेको पक्कै होइन, तर किन आज त्यही गीतका शब्दले मन चिमोटिरहेछ, मुटु घोचिरहेछ। सायद समय अनि बुझाइ फरक भएर होला। ती गीतका शब्दहरू तिखा बाण बनेर समिताको मुटु घोच्न थाले। विगतमा भोगेका ती जिन्दगीका पलहरू आज शीत बनेर आफ्नै हत्केलाबाट खसेको छ। ऊ टोलाउँछे एकपटक अतीत निहाल्न। हेर्दा हेर्दै उसको मस्तिष्कमा अतीतको पाना हावाले किताबको गाथा पल्टाए झैँ पल्टिन्छ। ती सोचाइका धारा प्रवाहहरू कुनै किताबको अक्षर थिएन जुन झोलामा बन्द गरेर राख्न सकियोस्। फुल त ओइलिसक्यो, अब उसले नयाँ जीवन पाउन्न। फुलको त्यतिखेर महत्त्व हुन्छ जतिखेर भमरा र माहुरीका तिखा खिलले छिलेको सामना उसले गर्न नभ्याओस्। त्यस्तै फुल चढ्छ मन्दिरमा, त्यही फुल सजिन्छ फुलदानीमा र केसमा। कसैले एकपटक टिपेर आफ्नो स्वार्थको लागि प्रयोग गरेर नालीमा मिल्काएको फुल टिप्ने व्यक्ति त भेटिन्छन् नै, तर पहिलो व्यक्तिले जस्तो अनुशासित व्यवहार भने पक्का गर्दैन। गर्नु पनि किन? रस चुसेको फुललाई भमराले त लत्याउँछ। मानिस के भमरा भन्दा कम विवेकहीन हो र? कुनै दिन थियो, समिता पनि एउटा सम्पन्न परिवारकी चुलबुले चञ्चले मायालु र प्यारी छोरी बनेकी थिए। त्यो बाल्यकाल जिन्दगीको सुनौलो पल अति रमणीय र सुनौलो लाग्थ्यो उसका लागि। एक इसारामा पुरा हुन्थे हरेक मागहरू। दुई दाजुकी पुलपुलिएकी बहिनी छुन सक्दैनथे छरछिमेकीले सम्म। चरको वचनले मात्र पनि त्रिशुली बन्थे समिताका नयन। धेरै मायाले उमाल्दा पनि सम्हाल्न नसक्ने गरी पोखिँदो रहेछ जीवन। मायामा अनुशासनको कडी खुकुलो बन्दा फुस्किँदो रहेछ। अव्यवहारिकताहरू समिताका यात्राहरूमा पनि राम्रो मार्ग निर्देश नभइदिँदा बरालिए रथका पाङ्रा। घरमा पढ्नुपर्छ, खेल्नुको अलावा भनेर चर्को वचन समेत गर्ने मान्छे थिएन उसलाई। बाबा आमाको एउटी छोरी, मन दुखाउली, उसै डराउँथे। दाजुहरूकी पनि आँखाको तारा, अँध्यारो मुहार लगाउँदा मात्र पनि सातो जान्थ्यो भने गाली गर्ने कुरै भएन। शिक्षकले गृह कार्य नगरेको सजाय कुखुरा बनाइदिँदा छुटे उसका विद्यार्थी जीवन। किताबको भारी बोकेर स्कुलको सङ्घार उक्लनु भन्दा भेडा र बाख्रा कुदाउँदै सल्लेरी वन जान रमाइलो लाग्थ्यो समितालाई।
सल्लाको र सालको रुखमा चढेर अमिलीको पात बजाउँदै दिन कटाउँदाको मज्जा स्कुलमा पाठ घोक्नु र गुरुको गाली खानुभन्दा मनमोहक थिए समिताको लागि। कहिले पात बजाएर त कहिले चिप्लेटी खेलेर साथमा वनको काफल र ऐसेलु खाएर गुज्रिन्थे सारा समिताका दिनहरू। उमेरले 15 वसन्त पार गरेको पत्तै भएन। आँगनमा बसेर साथी सङ्गीसँग चुङ्गी खेल्दा घाँगरको फेर फर्लक्क पल्टदा बाटामा मोटर कुदाउने ड्राइभरहरू पुवा हर्न बजाउँदै आँखा झिमिक्क झिम्काउन थाले। अब भने समिताको मनमा कता कता लाज पलाउन थाल्छ। छिल्लिएका छाडा मोराहरू अर्काकी छोरीलाई आँखा झिम्काउँछन्, आफ्नै बहिनीलाई झिम्काउनु नि बरु। धारे हात लगाउँदै चोसो पसारेर शराब थियो। उमेरले अलिकति खुड्किलो चढेपछि भेडा र बाख्रा चराउनु बाहेक अरू कामको बोझ पनि थपिन्छ समिताको काँधमा। बिहान बिहानै दाजु र भाउजूसँग सिमी, गोलभेडा र काँक्रो टिप्न खेतमा जान्थे। तरकारीको भारी बोकेर सकी नसकी नाक ठोकिने उकालो उक्लाउनु पर्दा विद्यालय छोडेकोमा कता कता पश्चाताप खड्किन्थ्यो उसलाई। तर के गर्नु, बगेको खोला र बितेको समय कहाँ फर्किन्छ र। समयले समितालाई नराम्रोसँग लात मारिसकेको थियो, बेसमात पछारिसकेको थियो। बेलामा बुद्धि नआएपछि अहिले पछुताएर पनि काम थिएन। काँचको चुरा जस्तो ऊ चकनाचुर भइसकेको थिए। गोठालो जाँदा बाटामा भेटिने ड्राइभरहरूसँग उसका आँखा लुकामारी खेल्थे। जवानी हो, जसलाई पनि एकपटक आउँछ। जुन अवस्थामा फुलको आँखामा फुलै संसार भने झैँ फुल हेऱ्यो फुलै राम्रो, जुन हेऱ्यो त्यही राम्रो। त्यो समिताको दोष नभएर उसको जवानीको परिणाम थियो। आज पनि त्यही अनुहार, भोलि पनि त्यही अनुहारसँग मितेरी गाँस्दा मनले एउटा ड्राइभरलाई पछ्याउन थालेको हुन्छ समिताको। 16 वर्षे त्यो उमेर, जवानीमा परिवर्तन आएर अतालिएको मनमा कसैको न्यानो अँगालो खोज्नु अस्वाभाविक पनि त होइन। समिताको गाउँमा तरकारी लिन आउने 10-12 जना ड्राइभरहरूको माझमा सोहन पनि एक हो। राम्रो छ, बलिया पुष्ट पाखुरा, खाइलाग्दो शारीरिक बनावट। अरूको तुलनामा सोहन बढी राम्रो लाग्छ समितालाई। सोहन पल्लो गाउँको चञ्चले युवक हो, अरूभन्दा मिठो बोल्छ। थाहै नपाई समिताको मन सोहनले सुटुक्कै चोरिसकेको हुन्छ। उसको विवाहको कुरा सहरका निकै धनी व्यक्तिसँग नचलेको पनि होइन, तर समिता कुन्नी किन सोहनप्रति निकै आकर्षित छे, यो कुरा उसैले जानोस्। राजधानीको छिमेकी जिल्ला, बत्तीमुनिको अँध्यारो स्थान, जुन आफैमा अविकसित ठाउँ हो। नागबिली डाँडाले सजी सजाउ हरियालीले ढाकेको, प्रकृतिकी सुन्दर रानीले अँगालेको ठाउँ आफैमा एक रमणीय स्थल थियो। मध्यम वर्गको परिवारमा साइलो सुपुत्रको रूपमा जन्मिएको सोहन बाबु आमाले सोचे जस्तो स्वभावको पक्का थिएन। बाल्यकालदेखि नै चुलबुले चञ्चले केही हट स्वभावको सोहन त्यही प्राकृतिक सुन्दरताले छपक्क छोपेको गाउँसँग लुकामारी खेल्दै हुर्कियो। बाल्य अवस्थामा पनि साह्रै मनमौजी सोहन बाबु आमा कसैलाई टेर्दैनथ्यो। एक दिन सोहनको बुबा पिताम्बर र आमा शान्ति मकै गोड्न जाँदा उसलाई पनि सँगै लिएर जानुभयो। गर्न हुँदैन भनेको काम नगरी नहुने र गर भनेको काम नगर्ने अनौठो बाल सुलभ बोकेको सोहन बाबा आमाले मकै गोड्दा उसले मकैको बिरुवा उखेल्न भ्याइसकेको हुन्थ्यो। छोराको बानीबाट हैरान भएर बुबाले भन्नुभयो, बाबु छोरा, यो मकैको बिरुवा जति उखेले पनि उखल, तर त्यो कान्लाको सिरुलाई भने एउटा पनि नउखल है। सोहनलाई त्यति मात्र के भने पुग्थ्यो। अब ऊ धमाधम कान्लाको सिरु सकी नसकी उखल्न थाल्यो। पिताम्बरको जुक्ति देखेर शान्ति मुसु मुसु हाँसिन् र दुवैजना मकै गोड्न थाले। यसरी सोहनले कैयौं पटक बाबा आमालाई र दाजुलाई दुःख दिन्थ्यो, सताउँथ्यो। त्यति मात्र कहाँ हो र, गाउँका आफू सरहका दौतरीलाई पनि पिटेर हैरान खेलाउँथ्यो भने छरछिमेकीको कुँडारमा फलेको फलफुल पनि फुल लाग्न पाउँदैनथ्यो। ढुङ्गाले हानेर सोहनले झारिदिन्थ्यो। कहिलेकाहीँ सोहनको विषयलाई लिएर छिमेकी पिताम्बर र शान्तिसँग झगडा गर्न समेत आउँथे। कस्तो कुजा छोराले जन्म लिएछ, यसरी सताउँछ भन्ने थाहा भएको भए सायद गर्भमै तुआउँथे होला। बेला बखत सोहनकी आमा यसरी नै भुतभुताउने गर्थिन्। केही छिन अगाडि मात्र नुहाइदिएको छोरा केही छिन पछि घर पछाडिको भैँसी आहल बसाउने पोखरीमा पौडी खेलेर फोहोर र मैलो बनेर आउँथ्यो। के गर्नु, भनेको मान्ने भए पो र। कुनै दिन शान्ति आफ्नो छोरालाई मरिहाल भनेर गाली समेत गर्थिन्, तर भन्न र गर्नमा कति आकाश जमिनको फरक हुन्छ। सन्तान सपुत बनुन् या कपुत, एउटी आमालाई गर्भको पीडा प्रसव वेदना त बराबरी नै हुन्छ। कुनै बाबुहरूले छोराको चाहनामा छोरी जन्मदा कति सजिलै अस्वीकार गर्छन्, तर एउटी आमाले छोरी भई भन्दैमा आफ्नो काखबाट हटाएर टाढा सिस्नुको घारीमा मिल्काउन पनि त सक्दैनन्। आफ्नै शरीरमा बीजारोपण भएर हुर्किएको, आकाश र पाताल जोडिए जस्तो असह्य वेदना सहेर जन्माएको सन्तान, कोखीको घाउ, मुटुको टुक्रा, माया त लागिहाल्छ।
शान्ति चाहन्छन् छोरा असल बनोस्, राम्रो बाटोमा लागोस्, समाजको अरू छोराहरूले भन्दा पृथक काम गरोस्। तर दुःखको कुरा, सोहन स्कुल जानसम्म पनि मान्दैनथ्यो। बिहान भात खुवाएर स्कुल पठाएको छोरो दिनभरि खोलामा पौडी खेलेर साँझ घरमा भित्रदा पितम्बर देब्रे हात उचालेर पिट्न जान्थे। साँझमा केटाकेटीलाई के लम्की झम्की गरेर सताउँदै हुनुहुन्छ। सातो जाला बिरामी पर्ला, बिरामी परे हामीलाई नै पिर पर्ने त हो नि। हनहनी ज्वरो आए भने उनीहरू सुतिदिन्छन्। डाक्टर कहाँ लैजाऊ, धामी झाँक्री कहाँ लैजाऊ, मलाई नै चटारो। छोराको बानी जानिसकेपछि त सही दिए भइहाल्छ नि। शान्तिको आवाज पचाउन नसक्दा दारा बजाउँदै बरबराउँदै पिताम्बर उकास उकास छोरालाई टाउकोमा पुर्या। उसै त भनेको पटक्कै टेर्दैन, झन् मायाको अङ्गालो फिजाएर चोर डाका गुन्डा र लफङ्गो बना, मलाई केही मतलब छैन। पिताम्बरको वचन भाला रोपे झैँ शान्तिको मुटुमा रोपिन्छ। तर के गर्नु, पिलपिलाउँदो मुहार र सिला आँखा बनाएर आफ्नो फरियामा शरण माग्न घुस्रन आएको छोरालाई पिटाइ खुवाउनु पनि त भएन। आमाको मन त्यहाँ माथि पनि एउटी नारी न परिन् जस्तो सुकै कठोर परिवेशमा पनि नारीको मन नौनी भएर पग्लिहाल्छ। यसै भएर नारी उपनाम दिएको होला, दयाकी प्रतिमूर्ति। दुई दाजुहरू हरि र मोहन खुबै सिधा छन्। बिहान सबेरै उठेर आमालाई काम सघाउने, स्कुलबाट दिएको गृह कार्य गर्ने, खाना खाएपछि स्कुल जाने। तर सोहन भने धुन्धुकारी नै भएर निस्कियो। उस्तै परे दाजुहरूको किताब पनि काट्न बाँकी राख्दैनथ्यो। निदाइरहेको भाइलाई चिमोटेर रुवाइदिनु, बाबाको खल्तीबाट पैसा चोरेर खोपी खेल्नु, भाइलाई राखेको दुध चोरेर खानु, यस्तै यस्तै उपद्रो गर्थ्यो सोहन। उपद्रोको पनि सीमा हुन्छ, तर सोहन सीमा नै नागिदिन्थ्यो। कुनै दिन चकमन्न भएका छिमेकीको घर पसेर ठेकीको दही समेत चोरेर खाइदिन्थ्यो। उसको उच्श्रृङ्खल कामले हैरान भएका छिमेकीहरू काले कृष्ण भनेर गाली गर्थे सोहनलाई। महिनामा मुस्किलले 5 दिन हाजिर हुन्थ्यो स्कुलमा। शिक्षक पनि सोहनको व्यवहारबाट हैरान त थिए, तर के गर्नु, दुई खुट्टे प्राणीलाई बाँधेर राख्नु पनि त सम्भव थिएन। एक दिनको कुरो हो, सोहन र उसका त्यस्तै 1-2 साथी मिलेर छिमेकीको कुखुरोको भाले चोरेछन्। गाउँभन्दा तल फलाटे भन्ने चौरमा घायराको जिगल्टा बटुलेर आगो बाले उक्त भाले पोलेर खाएछन् पनि। बिचरा छिमेकीहरू पहिला त स्यालले लग्यो भनेर चित्त बुझाएका थिए, तर पछि गाउँबेरी गर्ने कुखुराको भालेको भुत्ला देखेपछि 2 खुट्टे स्यालले चोरेको प्रमाण जुटाएका थिए। तर सोहनले नै चोरेको भन्ने ठोकुवा भने गर्न सकेनन्। शङ्का लागेर मात्र पनि के गर्नु, चोरीको केस बिना प्रमाण कसैमाथि आरोप पनि त लगाउनु भएन। शङ्काले लङ्का कहाँ जल्छ र। सधैँ सोहनले घर वरिपरि र छिमेकीलाई दुःख दिएर नै बाल्यकाल पार गर्यो। अब त ऊ 15 वसन्त पार गरेर 16 वसन्तको खोड्किलो चढ्दै थियो। बाल्यकालको जस्तो सधैँ खेलेर खान पाइने कुरै भएन। खेत खन्न गयो, चपरी पल्टाउन जान्दैनथ्यो। धान काट्न जाँदा एउटा गणेउला देखेर धानबारी सिङ्गै उफ्रँदै चाहार्थ्यो। बिटा लाउन जाँदा धान बोक्न पर्दा 12 ठाउँ बिसाउँदै ल्याएर धान आधा जति झारिसकेको हुन्थ्यो। कहिले काहीँ त धानको बोरा नै पल्टाइदिन्थ्यो। राम्रो काम गरे पो सबैले मन पराउने। खेताला भन्न आउँदा छिमेकीहरू सोहनलाई होइन हरि र मोहनलाई नै पठाइदिनु भन्थे। यी वचन बाण बनेर सोहनको छातीमा रोपिन्थ्यो। दाजुहरू सबैको हाई हाई, तर आफू अरूको नजरमा तिरस्कृत, आफ्नो जीवन ऊ आफैलाई बोझ लाग्दै आउन थाल्यो। यो समाज, यो मानिसको माहौलबाट छुट्टै टाढा कतै जाउँ जहाँका मानिसले उसलाई तिरस्कार, घृणा होइन सद्भाव र माया गरून्, सोचाइका तान्द्राहरूले धेरै बेड्थ्यो उसलाई। आफ्नो आचरणले भित्रभित्रै सताउँथ्यो। आफ्नो जीवनदेखि आफैलाई घृणा उत्पन्न भएको थियो सोहनलाई। बाबा आमादेखि छिमेकीको मन जित्न नसकेकोमा ग्लानि, पश्चाताप थियो। अब यो गाउँमा नबस्ने, कुनै टाढा गएर नयाँ सिप, नयाँ काम गर्ने योजना बनाउन थाल्छ हो। नभन्दै उसको मनले त्यही नै उचित ठहराएर एक दिन मिरमिरे उज्यालोमा कुखुराको भाले नबास्दै सुटुक्क घरबाट निस्किन्छ, कसैले थाहा नपाउने गरी एउटा कट्टु र गन्जीको साथमा। मान्छे ठम्याउने उज्यालो हुँदा बेसी बजार झरिसकेको थियो सोहन। बिहानदेखिको लामो यात्रा, चिसो सिरेटोको सेकाई, केही भोकको पीडाले बेग्र भएर होला ओठमा कलेटी परेको प्रष्ट देख्न सकिन्थ्यो। बेसी बजारमा कसैले नदेखोस् भन्दा भन्दै छिमेकी काकाले देखेर झस्कियो सोहन। कता हो सोहन, एका बिहानै बजार झरिचस् त? के हो, के लिन आइस चाइनिजो कुरामा? सोहनको शब्दहरू गलामा नै अड्कियो। अब केही बहाना त बनाउनै पर्यो, नत्र फेरि फसाद पर्छ। काका, खेतमा धानको बिउ छर्ने बेला भयो, मल रहेनछ, बुवाले मल लिन पठाउनु भयो, त्यसैले आएको। ल ठिकै छ त, चाइनिजो कुरामा जा मल किनेर आइज अनि सँगै उकालो उक्लम्ला। फेरि सोहनलाई पर्नु पिर पर्यो। अब के भन्ने, जुक्ति त लगाउनै पर्यो। होइन काका, मेरो कपाल पनि काट्नु छ, केही समय लाग्ला, हजुर जाँदै गर्नुहोस्। लौ चाइनिजो कुरामा, काका भतिज सँगै जाउँला भनेको, म गएँ त आउँदै गरेस्। यति भन्दै काका उकालो लाग्छन्। सोहन भने बल्ल लामो श्वास तान्छ। अब बाँचिने भयो, सोध्छ, होइन यी बुढा बेकारमा किन देखा परेका होलान्।
त्यतिकैमा भैरवाह काठमाडौँ लेखिएको बस आउँछ। यो बस पनि उम्काएँ भने अर्को गाउँले भेटिएर मलाई आपत पर्छ। अलि उकालो पारेर गुडिरहेको बसमा झुन्डेर हुटमा चढ्छ। हावा सरर खाँदै नयाँ योजना, नयाँ सोच र नयाँ कामको खोजीमा काठमाडौँ सहर भित्रियो सोहन। ल कलङ्की आयो, यहाँ उत्रने जति छिटो झर्नुहोस् त, नत्र बस एकैपटक बसप्राग गएर रोकिन्छ। खलासी चिच्याएको आवाजले सोहनको निन्द्रा दूर भाग्छ। म कहाँ छु उसलाई यस्तै भान पर्छ। राति मनमा अनेक तरहका कुरा बयली खेल्दा निद पटक्कै परेन। बिहानीको कलिलो घामको स्पर्श, बाल्यकालमा झुलुङ्गामा मचिएको छेन सम्झाउने बसको यात्रामा ऊ भुसुक्कै निदाउन पुगेछ। बसको हुटबाट तल झर्यो। खलासी अरू यात्रुको सामान झारिदिनमै व्यस्त हुन्छ। ला उसले देख्यो भने भाडा माग्छ, तर मसँग त एक पैसा पनि छैन। त्यसैले ठोक सोहन कुलेलाम। मनमा यस्तै सोच राखेर सोहन मानिसको भिडमा लुपुक्क भित्र हराउँछ। अब कहाँ जाने? त्यस बखत आपद नै परेको थियो उसलाई। सहर त अगाडिका दिनहरूमा पनि आएको थियो, तर त्यतिखेर तरकारी बेच्न आइन्थ्यो। साथमा मोटो रकम पनि हुन्थ्यो। कुकुरको पुच्छर बाङ्गो देख्दा पनि हाँस्ने बानी हल्ला हाँस्यो। मिठाई पसलमा पसेर टन्न मिठाई खायो। सोहनलाई अझै सम्झना छ। पानी घरे अर्जुनेले एकपटक पसलमा भएको मिठाई सबै खाएर बाजी जितेको थियो। होइन, मोराको कत्रो घ्याम्पो जत्रो पेट, जति खाए पनि नभरिने। त्यो बेलाको कुरा बेग्लै थियो। यति ठुलो सहर, मान्छेको चापाचाप भिड, चिनेको कसैलाई होइन। अब कहाँ जाने? कोसँग काम माग्ने? के काम माग्ने? हिजो खाएको भातको गुदीले काम गर्न छाडेर चौपट्ट परेको छ। धेरै होटलहरूको ढोका ढकढकाए सोहनले, तर कसैले काम दिएनन्। उसलाई कालीमाटी चोकमा काँधमा नाम्लो र हातमा थोत्रो बोरा बोकेर यताउता गरेका मान्छे देख्दा खुब टिट लाग्यो। हुनसक्छ उनीहरू पनि सोहनकै व्यवस्थाबाट उम्कन यसो गरेका होलान्। आखिर पापी पेटले व्यवस्था पनि त बुझ्दैन। जागिर भन्ने चिज मान्छे हुनेलाई कोटको बगलीमा राखेको चक्लेट हुने, जुन चाहेको बेला सुटुक्क झिकेर खान पाइयोस्। तर चिन्जानका मान्छे, आफ्ना मान्छे नहुनेको लागि आकाशको जुन झैँ भइदिने। जुन टिपौँला भनेर निहालेर हेरेको हेरै युग पनि बितिदिन्छ। कस्तो अचम्मको विषय होला जागिर। ती भरियाहरू सायद उनीहरूको पनि पेटमा आगो बलेर नै निभाउने बहानामा काम खोज्दै भौतारी रहेका होलान्। पेटले खाना नमागिदियोस्, शरीरले लाउन नमागिदियोस्, मनले आकाश छुने सपना नदेखियोस्। साँच्चै जीवन कति फुल बन्थ्यो होला। कल्पना गर्दा पनि कति मिठो। कालीमाटी चोकमा ऊ एकैछिन ट्वाल्ल परेर उभियो। नजिकै मारुति भ्यान आएर रोकिन्छ। लुगा र गहनाले सजिसजाउ एक युवती त्यहाँबाट झरिन्। सोहन एकटकले हेरिरहन्छ त्यो दृश्य, जुन उसको लागि कौतूहलको विषय बनेको छ। महिला अगाडि कालीमाटी तरकारी बजारतर्फ लाग्छिन्। 5-10 मिनटपछि एउटा भरियालाई ठुलो भारी बोकाएर गद्दीबाट निस्कन्छन् उनी। दुवै कारको नजिक आउँछन्। त्यो भारी कारमा राखेको भए पनि हुन्थ्यो सायद, तर ती महिला हात हल्लाउँदै आफ्नो वासस्थानको लोकेसन बताउँदैछिन्। जिउले भारीको बोझ थाम्न नसकेर थरथराएका छन् भरियाका पैताला। चाउरी परिसकेको छाला पनि रातो देखिन्छ। हुन सक्छ भारीको बोझ थाम्न उनको शरीरलाई अलि बढी नै परिश्रम गर्नु परेको छ। टेढो मुन्टो लगाएर टाउको हल्लाउँछ। महिलाले दिएको इसारा बुझेको सङ्केत होला त्यो। महिलाले देखाएको दिशातर्फ लम्कन्छन् भरियाका पाउ। महिला भने मारुतिमा बसेर सर्र हावा खाँदै अगाडि बढ्छिन्। त्यो पल सोहनलाई चलचित्र बलिदानको एउटा गीतको याद आउँछ। कोही त भने मोटरमा सरर, कोही त भने चमेली पसिना तरर। सहरको जस्तो गाउँमा पटक्कै हुँदैन। कति पनि दया माया नभएको मानव रूपी भूत बसेको हुँदो रहेछ यो सहरमा त। दिनभरमा धेरै ठाउँ भौतारिन्छ सोहन। भोक र प्यासले आकुल व्याकुल बनाउँछ उसलाई। तर त्यहाँ उसकी आमा थिएनन् कि छोरालाई भोक लाग्यो होला भनेर मकै भुटिदिउन्, रोटी पकाइदिउन्। तर दुर्भाग्य त्यो सोहनको ठाउँ थिएन। ए त भोकाइस होला, ला यति रोटी खा, मकै खा भनेर दया गर्ने गाउँलाई छोडेर आइसकेको सोहन अब त निष्ठुरी मतलबी सहरको काखमा जोथियो। सहर साँच्चै सहरमुखी हुँदो रहेछ। मानवता हराएको कठोर सहर, स्नेहको अभाव होस् भनी सतीले थुकेको सहर। तैपनि यति विघ्न मानिस सहरमा नै किन ओइरिन्छन् होला? सोहनको मनमा एउटा जटिल प्रश्नले ठाउँ ओगट्यो। त्यसो त ऊ किन सहर आयो? हुन सक्छ उसकै झैँ व्यवस्था अँगालेर सहर भित्रनेको भिड होला यहाँ। सोहन चिसिएको मन बोकेर सडकमा भौतारी रहेको छ। जति पाइला अगाडि बढाउँदै जान्छ उति नै मन कटक्क खाने दृश्य देख्दा छाती फुट्ला झैँ भएर आउँछ। सडकको पेटीलाई नै आफ्नो ताजमहल र चिसो पिच गरेको सडकलाई मखमली बिछ्याउन सम्झेर मस्त सुतिरहेका छन् कोही कोही। कठै मान्छेको त्यो कोलाहल, सवारी साधनको दोहोरो चाप, चिसो सडक, कति मस्त निन्द्रा लागेको होला उसलाई। त्यो दृश्यले सोहन झनै विचलित बन्छ। सहरको सुन्दर परिवेशमा लुकेको विरूप मुहारसँग सोहन परिचित बन्दै जान्छ।
पानीको प्यासले निकै व्याकुल भएपछि पानी माग्न एउटा होटलमा लम्कन्छन् सोहनका पाउहरू। खाने बेला केही पनि नखाने, पानी मात्र खाना कहाँ पाइन्छ यहाँ, भाग यहाँबाट। कल्पना पनि नगरेको व्यवहार देखाउँछ होटलवालीले। उसले भनेको शब्द मुटुमा बाँड झैँ रोपिन्छ। मान्छे रूपी ती पशुहरूलाई के थाहा उसले किन अरू खाना खाएन। एकैछिनमा आकाशलाई कालो बादलले छोप्छ। मानिस सडकमा खुब हतारिन थाल्छन् आफ्नो गन्तव्यमा पुग्न। ससाना केटाकेटी र बुढाबुढी त चेपिएर नै मर्लान् जस्तो भिड हुन्छ सडकमा। पानीको थोपा पनि अति ठुला ठुला बर्सन्छ आकाशबाट। मोटरहरू गन्तव्यमा पुग्न जोड तोडले हर्न बजाउँदै कुद्दै थिए, तर सोहनलाई कहीँ जानु थिएन। त्यसैले पनि हात्ती लस्किए झैँ लस्याक लस्याक घरि यता घरि उता गर्छ। ठुलो आवाजमा मेघ गर्जिँदै बिजुली चम्कन्छ। साथमा असिना र पानी खुब ओइरिन थाल्छ। सडकमा घट्टो चलाउन मिल्ने पानी बगिरहेको थियो। मानिसको चाप बिल्कुल पातलो हुँदै थियो। कहाँ गए त्यत्रो मानिस? सोहन छक्क पर्छ। सास छौन्जेल आस। माहुरीले त आफ्नो प्राण बचाउने होडबाजीमा मृत्युवरण गर्न पछि पर्दैन। प्राण रक्षाकै लागि सडकका भुसिया कुकुरहरू त घरको पेटीको ओत लाग्न थाले। सोहन पनि नजिकैको चिया पसलमा ओत लाग्न पस्छ। तर विडम्बना, टेबुल मुनि लुकेका कुकुरहरू सुरक्षित रहन सके पनि सोहन कुकुरभन्दा पनि तल्लो दर्जाको ठहरिँदै पसलबाट गाली र गलौजको साथ बाहिरिन विवश हुन्छ। ए कहाँ घुस्रेको? यसरी भित्रभित्र पस्न तेरो बाउको घर हो र यो? यहाँ त चिया पिउने ग्राहकलाई त बस्ने ठाउँ नपुगिरहेको बेला जा यहाँबाट निस्किहाल। सोहनले त्यहाँ पनि ओत लाग्न पाउँदैन। मुसलधारे पानी, साँझोको बेला बिरालो झैँ चुटिँदै उक्त चिया पसलबाट पनि लखेटिन्छ सोहन। कति निर्दय होलान् यहाँका मान्छे, मनमा नै विचार गर्छ ऊ। जीवन सङ्घर्षको अर्को रूप हो। कि पर्छ घोडालाई कि पर्छ छोरालाई भन्थे बुढापाकाहरू, सायद ठिकै भनेछन् क्यारे। मेरो जीवन अब पो सुरु भयो। आजसम्म त बुबा र आमाले बनाइदिएको गोरेटोमा पो म जीवनको रथ तुफानले दौडाइरहेको रहेछु। धत्तेरीकी, आफूले आफू हिँड्ने गोरेटो कोर्न कति गाह्रो। एउटा आमाले सन्तानको जन्म गराउनु भन्दा पनि बढी। सोहनलाई बाबाले भनेको कुरा याद आयो। अहिले पो हाम्रो टाउकोमा गिदी खेलेर खान पाएको छस्। भोलि आफूले आफ्नो पेट पाल्न भौतारिनु पर्दा बल्ल बाबुको बिहा देख्लास्। समय सधैँ अनुकूल हुँदैन छोरा। कुनै दिन तेरो जीवनले त आफैलाई अग्नि परीक्षामा उभ्याउने छ, बुझिस्? साँच्चै गरी खान त सजिलो नहुने रहेछ। बाबा र आमाको यस्तै वाक्यहरूले आज सोहनको मुटु बालुवाले झैँ खुब बिजाउँदैछ। आँखा उसै गरी भरिएर आउँछ। आमाले भन्नुभएको सही रहेछ। जीवनको मोडमा यस्ता अग्नि परीक्षा त सायद पाइलै पछि आउँछन् होला। के म यी सबैसँग भागेर कायर बन्दै आत्महत्या गरौँ? हुँदैन। गलिसकेको सोहनको शरीरमा नव जोस, जाँगर र ऊर्जा थपिन्छ। पानीमा चुटिँदै ऊ कालीमाटीबाट पुनः फेरि कलङ्कीतर्फ मोडिन्छ। अघि पछिका दिनहरूमा पानीमा रुझ्न पर्दा साँच्चै नभए पनि ख्याल ख्यालको ज्वरो आउँथ्यो। तर व्यवस्थामा परेपछि ज्वरो सब भाग्दो रहेछ। साँझले दिनलाई घुम्टो ओढाएर आफ्नो गर्भमा भित्राएको सङ्केत खम्बामा बलेका बिजुली बत्तीहरूले दिन्छ। सडकमा सवारी साधनहरू कम हुँदै थियो। सन्ध्यामा चरीहरू त गुडमा फर्कन हतारिन्छ भने मानिस त आफ्नो स्थानमा पुग्न आतुर नहुने कुरै थिएन। छाता ओढेर रेनकोट लगाएका पातालो मान्छेको आगमन देखिन्छ सडकको पेटीहरूमा। पानीमा भिज्दा लगलग काम्दै हिँडेको सोहनलाई देख्दा सबै छक्क परेर एक नजर फ्याँक्थे र आफ्नो बाटो लाग्थे। सोच्दा हुन्, गन्जी र कट्टु लगाएर पानीमा भिजेर किन हिँडेको छ यो युवक? यति नै फरक छ गाउँ र सहरमा। गाउँमा साँझोको बेला पानीमा भिजेर लगलग काम्दै कोही हिँडेमा घरमा बोलाएर बडो आदरपूर्वक कपडा फेर्न दिन्छन् र तातो दुध वा चिया साथमा खाजा पनि खुवाइन्छ। तर यहाँ घरको पेटीमा ओत लाग्दा पनि नाना थरी गाली गडे धपाउँछन्। कस्तो मानवता नभएको सहर हो यो। नेतृक्क भिजेको कट्टु र गन्जी, गोडामा हात्ती छाप चप्पल पटक पटक पड्काउँदै सोहन कलङ्कीको चोक आइपुग्छ। दिनभरिको भोक, प्यास, थकाइ, जाडो सबैले निछोड्दा छिया छिया हुन थालेको छ सोहन। घरको सम्झनाले मन अमिलो बन्छ। दाजुभाइले त म हराएको खासै चित्त दुखाएन होला। बुबा पनि सधैँ काम गर भनेर कराउनुहुन्थ्यो। तर आमाको मन मैले जति नै सताए पनि मलाई नखुवाई खाना खानुहुन्न थियो। अहिले पनि फलाइसम्म बसेर चुरुटको धुवासँग मनमा नाना थरी कुरा खेलाउँदै मलाई नै पर्खिरहनु भएको होला छोरा आउँछ भनेर। अँध्यारो गाडा बन्दै जाँदा बाटोमा हिँडेको आकृति आफ्नो बिरानो ठम्म्याउन नसक्ने हुँदा मेरी आमाको छातीमा ज्वाला दन्केर कति पोलिरहेको होला। यो आकाशबाट बर्सिएको पानीले मलाई रुवाए झैँ मेरी आमाको आँखाबाट झरेका आँसुले गुन्यु भिजायो कि? पहराबाट पानीको मूल फुटेसरी आँखाबाट आँसुको पहरा फुट्यो कि? मजेत्रोको छेउले आँसु पुछेर लामो सुस्केर हाल्दै होलिन्। सोहनको मन त्यसै भावविह्वल भएर आउँछ। निधारबाट खसेको पानीको थोपामा आँखाको आँसु पनि मिसिएर बग्न थाल्छ।
कहिले आमाको सम्झनाले सोहन पानी भएर पग्लन्छ भने कहिले म छोरा मान्छे हुँ। घर छोडेपछि जति दुःख कष्ट भए पनि आफ्नो खुट्टामा उभिन सक्ने भएर मात्र घर फर्कन्छु भन्ने सोचाइले चट्टान बन्छ। भाइ कसलाई खोज्नु भएको? पानीमा भिजिरहनु भएको छ? कहाँबाट आउनु भएको? कहाँ जान लाग्नु भएको? एउटा अपरिचित मान्छेको आवाजले सोहन झसङ्ग हुन्छ। भन्छ, खै दाजु, म आफैलाई पनि थाहा छैन। जीवनका मोडहरूमा कहिले काहीँ गन्तव्य बिनाको यात्रा पनि गर्नु पर्दो रहेछ। सायद यही नै जीवन भोगाइको उपलब्धि होला। रात त पर्न लागिसक्यो, अब त कतै जान गाडी पनि त्यति पाइँदैन। कहाँ बस्नुहुन्छ त? भाइको आफन्त पनि यतै कतै छैनन् कि कसो? यो सिङ्गो पृथ्वी नै हाम्रो घर त हो नि दाजु। यतै कतै बसेर रात कटाउनु पर्ला। संसारमा को आफ्नो को बिरानो हुन्छ र? सबै मानिसको नाता र रगतकै परिचय त हो जस्तो लाग्छ मलाई। त्यस्तो कुरा नगर भाइ, यो पानी थामिने सङ्केत नै छैन। कतिखेरदेखि भिजेका हौ, रातभरि पनि भिज्यौ भने त भोलि बिहानसम्ममा ढाडिएर मर्नेछौ। 84 जुनी पार गरेर एकपटक मात्र मानव चोला पाइन्छ भन्छन्। यति महत्त्वपूर्ण चोलालाई व्यवस्था गर्नु हुँदैन बाबु हामीले। हिँड, आज मेरो कोठामा गएर बसौँ। भोलि बिहानको सुनौलो दिनसँगै जहाँ जान मन लाग्छ तिमी त्यहीँ जाउला। त्यो अधबैँसी अपरिचित व्यक्तिले सोहनलाई कोठामा लैजान धेरै प्रयास गर्यो। लामो ढिपीको कारण इन्कार गर्न सकेन सोहनले र लाग्यो पछाडि पछाडि। कलङ्की चोकबाट कालीमाटी आउने बाटो करिब आधा किलोमिटर हिँडेपछि दाहिनेपट्टि गल्लीमा मोडिन्छन् अधबैँसी मान्छेको पाइला। धेरै घरको गल्लीमा छिर्नु पर्दा अड्केला भनेर होला छाता बन्द गर्यो। 10 घर जति अघि बढेपछि 90 सालको भुइँचालोले पनि नभत्किएको पुरानो ढुसी ढुसी गनाउने अँध्यारो घरमा छिर्यो र छामछुम गरेर ढोका खोल्न थाल्यो। यो पनि दुःख पाएको गाउँले नै होला र त मलाई साथ दियो। यो सहरका धनाढ्यहरूको मनमा दया माया अनि सहयोगी भावना कहाँ पाउनु र? यहाँका मान्छे त अरूको दुःखमा रमाउँछन् भन्ने कुरा दिनभरिको अनुभवबाट नै थाहा पाएको छु मैले। सोचाइमा डुबिरहेको सोहनलाई अधबैँसीले भित्रबाट बोलाउँछ। ढोकामा चप्पल फुकालेर सोहन पनि कोठाभित्र पस्छ। बत्ती बाल्दा पनि अँध्यारो कोठा। ढोका बाहेक सम्भवतः हावा छिर्ने प्वाल नै छैन। एक छेउ आइलुनको झोलुङ्गे खाट, महिला र थोत्रो ओढ्ने ओछ्याउने। अर्कोपट्टि छेउमा निगालाको र्याक जसमा 2-4वटा गिलास, 1-2वटा थाल, पकाउने डेक्सी र कराई, बस्तिनीहरूको साथमा एउटा प्लास्टिकको बाल्टी, जग। सोहनले पुरै कोठाको निरीक्षण गर्यो। भित्ताहरूमा पत्रिका लपक्क टाँसिएको छ। पुरानो भित्ता नदेखियोस् भनेर होला। भुइँमा एउटा अर्धानो गुन्द्री पनि बिछ्याइएको देखिन्छ, जुन गाउँबाटै ल्याएको हुनुपर्छ। सोहनले कोठाको अवलोकन गर्दा गर्दै अधबैँसीले आफ्नो पुराना प्यान्ट र सर्ट फेर्नको लागि दिन्छ। सोहनलाई उक्त कपडा नलगाउन मन छ, न अस्वीकार गर्न नै। लगाऊ भाइ लगाऊ, पुरानो भए पनि चिसो सेक्छ र न्यानो हुन्छ। यति भनेर अधबैँसी व्यक्ति स्तप बाल्न थाल्छ। उक्त व्यक्तिले दिएको कपडा उल्टाइ पल्टाइ हेर्यो र घिनाइ भए पनि लगाए सोहनले। उसलाई अधबैँसीको बारेमा जान्ने तीव्र चाहना लाग्यो। मनको चाहनालाई ओठसम्म ल्याएर वाक्यमा ढाल्न खोज्यो। फेरि आफ्नै विगतले चिमोटेर शब्द गलामै रोकिन्थ्यो। लामो समयपछि हिम्मत बटुलेर सोध्छ सोहन, दाजु तपाईँको घर चाहिँ कहाँ हो नि? परिवारमा को छन्? यहाँ के गर्नुहुन्छ? भान्साको काम गर्दै अधबैँसी सोहनको प्रश्नको जवाफ दिन थाल्छ। मेरो घर दोलखा जिल्लाको अति विकट गाउँमा छ। घरमा श्रीमती, 2 छोरी र 1 छोरा छन्। जेठी छोरी गाउँकै स्कुलमा 10 कक्षामा पढ्छे। कान्छी छोरी 5मा र छोरो 2मा पढ्छ। थोरै भए पनि खेतीपाती छ। म कारणवश गाउँबाट सहरभित्र न पर्यो। हाल वर्कसपमा मेकानिकलको काम गर्छु। अनि बाबु तिमी नि? सोहनले पनि आफ्नो वास्तविकता सबै बतायो। त्यसो भए तिमी जागिरको खोजीमा सहरभित्रका होइनौ त? हजुर, तर यो काठमाडौँ हो भाइ। यहाँ जागिर पाउन कि मन्त्रीको सिफारिस चाहिन्छ कि चिनेको मान्छे हुनुपर्छ। म पनि आजभन्दा 2 वर्ष अगाडि सुराकीको आरोप लागेर ज्यान खतरामा परे पनि सहर भासिएको थिएँ। धेरै खोजे काम। तिमीले जस्तै यो स्वार्थी र मतलबी सहरमा धेरै भौतारिएँ, तर काम कतै पाइन। यतिसम्म कि होटलको जुठो भाँडा माझ्न समेत। पछि एकजना दयावीरको सहायताले मोटर गाडी बनाउने काम सिक्न पाएँ। अहिले आम्दानी राम्रै छ। तिमीलाई यो कोठाको ताल देखेर लाग्ला कस्तो हरिबिजोक तरिकाले बसेको होला। के गर्ने भाइ, मेरो संसार यो होइन। मेरो त यो अस्थायी बसोबास हो। त्यसैले 2 प्रहर रात कटाउने उपाय मात्र गरेको छु। कमाईको 75% फाइनेन्समा जम्मा गर्छु। भोलि देशमा शान्ति छाएपछि घर फर्केर एउटा खेत किन्नु छ, एउटा लाउरी भैँसी जोड्नु छ। आमाको दुध छुटेपछि छोराछोरीहरूले सेतो देख्न पाएका छैनन्।
एक हलमेलो बारी खेत त छ, तर खेत मुखियाकै कमायो आधा उसैको भकारीमा हालिदिनुपर्छ। जब आधी धानले तिथि श्राद्ध चलाउन पर्यो, चाडबाड आउँछ, अरूको आँखामा छारो हाल्न भए पनि मनाउनै पर्यो। अघिपछि भातको सितो देख्न केटाकेटीहरूलाई सधैँ रहर। लामो सुस्केर तान्छ अधभैँसे। ओहो दाजु, तपाईँ त ज्यादै चलाख पो हुनुहुँदो रहेछ। के मैले पनि तपाईँको काम सिक्न सक्छु? अवश्य, तिमी जस्तो उत्साही जागरुक लक्का जवानले सिक्न नसक्ने कुरै छैन। कुरै कुरामा खाना पनि पाकिसकेछ, तिमी पनि भोकाएका होलाउ। ल बस, खाना खाना। अधबैँसे एउटा सिलावरको थालमा भात र तातो तातो बाफ आउँदै गरेको गुन्द्रुकको झोल राखेर सोहनलाई दिन्छ। हिजो बेलुकादेखि पानी समेत नपरेको मुखमा तातो भात र गुन्द्रुकको झोल देखेपछि मुख सर्र रसाएर एकै श्वासमा सिध्याइदिउँ जस्तो लाग्छ, तर तातोको कारण ऊ बिस्तारै बिस्तारै खान बाध्य हुन्छ। अधबैँसीले पकाएको खाना घरमा आमाले पकाएको भन्दा कम थिएन। आमाको यादले एकपटक पुनः सोहनको आँखा रसाउँछ। एकछिन कोठामा सन्नाटा छाउँछ। न सोहन बोल्छ न त अधबैँसे नै बोल्छ। आफूले भात खाएको थाल सोहनले बाटामा पखाल्यो। ऊ त पर्दैन भन्दै थियो, तर सोहनको नैतिकताले दिएन। खानापछि दुवैजना एक अर्कामा सुख दुःखका गन्थन मन्थन गर्छन्। रात छिपिँदै गएपछि थकाइले दुवैलाई निन्द्रा देवीको शरणमा हुत्याउन आतुर हुन्छ। झोलुङ्गे खटियामा दुवैजना लुपुक्क पल्टन्छन् र बत्ती निभाउँछन्। यसरी सोहन अधबैँसेसँग बस्न थाल्छ। उसँगै वर्कसपमा गएर मोटर बनाउन सिक्छ। आफूले मेकानिकल काम सिक्न थालेकोमा सोहन मक्ख छ। 3 महिनाको अवधिमा लगभग उसले सबै काम सिकिसक्यो। त्यहाँ मोटर बनाउन आएका गुरुजीहरूलाई दाई भाइ सम्बोधन गर्दै मिठो बोलीले आकर्षण गराउँथ्यो। त्यसकै उपज साँझ बिहान पारेर आकल झुकल मोटर चलाउन पनि सिकिमाग्थ्यो। मेहनती मिलनसार आँखामा राख्दा पनि नबिजाउने सोहनलाई गुरुजीहरूले पालै पालो मोटर चलाउन सिकाइदिए। एक दिन साँझको समय आकाश अलि धमिलो थियो। चिनेकै गुरुजी आदर्शलाई एकछिन मोटर चलाउँछु भनी अनुरोध गर्यो। आदर्शलाई हात लिन कयौँ पटक मोटर बनाएको पैसा समेत लिएको थिएन सोहनले। सोहनको प्रस्ताव अस्वीकार गर्न पनि सकेन। कलङ्कीको मेन रोडमा मोटर निकालिदिएपछि मोटरको चाबी आदर्शले सोहनको हातमा थमाइदियो। एकपटक पशुपतिनाथ मनोकामना दक्षिणकाली र आफ्नै आदर्श आमालाई सम्झियो सोहनले। मोटरको स्टियरिङमा ढोग्यो र मोटर स्टार्ट गर्यो। विश्वास त थियो आदर्शलाई सोहनले मोटर राम्रोसँग चलाउँछ भनेर, तैपनि साइडमा बस्यो। सोहनले सर्र मोटर चलाउँदै थानकोटतर्फ अगाडि बढायो। उसको आँखाबाट अविरल आँसुधारा बर्सिए। अब त जीवनमा आफू पनि मानिस भएको अनुभूति भयो उसलाई। कल्पना गर्छ, अब गाउँमा जाँदा फलानो ड्राइभर भएछ भन्छन्। सधैँ खेतीपातीमा अल्झेर बसेका ती सोझा गाउँलेहरूले पक्का मेरो प्रगति देखेर 3 छक पर्नेछन्। झन् मेरी ममतामय आमा, जसलाई छोराले राम्रो काम गरोस् भनेर दिनरात भगवानसँग प्रार्थना गर्थिन्, अब भने उनको मनको धोको पनि पुरा भयो। साथीसँगै बडो खुसीले उसलाई स्याबास दिनेछन्। यसै सोचमा सोहन थानकोट काट्न लागिसकेछ। सोहन, अब हामी गाडी नबढाउँ, मोटर ब्याक गर। साँच्चै त पास भइस, अब ट्रायल दिएर लाइसेन्स झिक, म एउटा मोटर मिलाइदिन्छु। आदर्शको भनाइले झसङ्ग हुन्छ सोहन। नाकढुङ्गा पुग्नु अगाडि नै मोटर ब्याक गरेर मोड्छ र फर्कन्छन् उनीहरू कलङ्की चोकतर्फ। ती अधबैँसे जो यो सहरमा सोहनको अभिभावक भएका छन्, उहाँसँग नै सोध्यो सोहनले आफूले लाइसेन्स निकालेर मोटर चलाउने विषयमा। उनी पनि बडो खुसी थिए सोहनको प्रगतिमा। लाइसेन्स झिक्न अपुग पैसा आफूले हालिदिने आश्वासन दिँदै बधाई दिन्छन् सोहनलाई। नभन्दै बिना झन्झट सोहनले सजिलै लाइसेन्स निकाल्यो। अब ऊ मेकानिकलबाट ड्राइभरमा प्रमोसन भइसकेको थियो। ती अधबैँसीको आशीर्वाद लिएर सोहन आदर्शको साथ उपत्यका बाहिर विराटनगर गयो। आदर्शलाई सोहनको मेहनत, लगाव र परिश्रमप्रति भरपूर विश्वास छ। त्यसकारण आफ्नै कम्पनीको एउटा मालवाहक ट्रक साहुलाई भनेर मिलाइदियो। सुरुमा त नयाँ मान्छेलाई विश्वास गर्न गाह्रो मानेको थियो ट्रक साहुले, तर आदर्श आफू जिम्मेवारी बसेपछि भने सोहनले ट्रक पायो। अबका दिनहरूमा माल सामान बोकेर कहिले विराटनगर त कहिले काठमाडौँ, यसरी नै चलिरहेको छ सोहनको दिनचर्या। शरद ऋतुको आगमन, वर्षा ऋतुलाई विदाई गरेर बाटोघाटो, गौडा र गल्छी ओभानो भएको अवस्था। फुलहरू कोपिलाबाट फक्रेर मस्त जवानी प्रदर्शन गर्दै होलान्। हरियालीले गाउँलाई आफ्नो बलिया पाखुराले कैद गरेको छ। कति रमणीय वातावरण। वर्षापछि खुलेको आकाश, आफ्नो गर्भबाट जन्म दिएर वृक्षले फललाई लटरम्म काखमा सजाएको दृश्य कसलाई राम्रो नलाग्ला।
कसको मुटु नछोला। एक त प्रकृति आफैमा त्यस्तो जादुमय दृश्य हो जसले पशुपन्छी र स्वयं मानवको मन जितेको हुन्छ। र त प्रकृति र मानवको सम्बन्ध नङ र मासुको सम्बन्ध जस्तै उदाहरण लिन सकिन्छ। बारीमा खनजोत गरेर सबैले बाली लगाइसकेका छन्। कलिला गहुँ र तोरीले माटोलाई बिस्तारै ढाक्ने क्रम जारी छ। सबै व्यक्तिले 101 होडबाजीमा घरलाई सिँगारेका छन्। सेतो कमेरो पहेँलो माटोले घरलाई लिप्दा साथमा रेडियो बजाउन प्रयोग गरिने ब्याट्री, घिरौलाको पात र गोबर मिसाएर ढोका र झ्यालमा पोद्दा एउटा युवन युवतीले आँखामा गाजल लगाए झैँ देखिन्छ। प्रत्येक घर वरपर फुलको बगैँचा पहिलाको तुलनामा गाउँको मुहार फेरिएको छ। विदेशी प्रोजेक्टले गाउँमा चेतना फैल्याउन भरपूर सहयोग गर्यो। बाटोघाटो र गल्लीलाई शौचालय बनाउन पल्केका गाउँवासी घर जग्गामा टोयलेट बनाएर प्रयोग गर्छन्। 1 घण्टा माया मारेर पानी लिन जानुपर्ने ठाउँमा 2 घर बिराएर कल धारो जडान्छ। गाउँका महिलाहरूले सिलाइ बुनाइ तालिम प्राप्त गरे। एक जोर कपडा सिलाउन र एक धर्सो उद्रेमा पनि सूचीकारको दैलो टेक्न पर्दैन उनीहरूलाई। शान्तिले पनि पौड कक्षा पढेर रामायण, स्वस्तानी, महाभारत पाठ गर्छिन्। टुकी बत्ती र दियालोमा आश्रित गाउँलेहरू गोबर ग्यास र सोलर पावरबाट बत्ती बाल्छन्, खाना बनाउँछन्। सफा, सुगर, ताजा खानेकुरा खाना गाउँले सिपालु भइसके। गाई पालन, भैँसी पालन, बाख्रा पालनका लागि सुलभ किस्ताबन्दीमा ऋणको व्यवस्था मिलाइदिएको छ। साँच्चै भन्नुपर्दा त्यो गाउँले काँचुली नै फेरेको छ। यसैबीच हिन्दूहरूको महान चाड विजयादशमी, दैत्य असुरहरूलाई लडाइँमा हराई देवीले विजय गरेको उत्सवमा मनाइने पर्व। विजयादशमी घरको सङ्घारमा उत्रन्छ। सबैको घरमा नौलो चहल पहल। अष्टमीको दिनमा ढाल्न ठुला ठुला खसी सबैको घरमा तयार छन्। सप्तमी अथवा फुलपाती भित्राउने दिन पिताम्बर बिहानदेखि फुलपाती भित्राउन उखु, बेलपत्र, मालपुकेरा, जयन्ती, अदुवा आदि बटुल्दैछन्। जेठो छोरा हरिको विवाह भएर पनि जम्माजाल भई छुटिएर बसेको 3 वर्ष भइसक्छ। माइलो मोहन गत वर्ष विवाह भएको, काखमा अहिले सानी छोरी छ। साइलो सोहन 3 वर्ष अगाडि घर छोडेर हिँडेको, मरेको बाँचेको अत्तो पत्तो छैन। कान्छो निरज पनि त अब 15 वर्ष पुगेर 16 वर्ष लाग्यो। यही साल एसएलसी दिन्छ उसले। पिताम्बर हाल सबै कुराले भरिपूर्ण छन्। उनमा अभाव छ त केवल साइलो छोरो। बिचारी शान्ति गत वर्षको चाडहरूमा पनि आँखा ओभानो थिए। आउलाकी छोरो भन्दा भन्दै दसैँ तिहार बित्यो। तर यो वर्ष कता कता धमिलो आँखा पुनः जुर्मुराएर उठेको छ। भन्ज्याङबाट जो लाहुरे झरे पनि सोहन हो कि भनेर पछ्याउँछन् उनका आँखा। रोटेपिङ र लिङ्गेपिङले खुब पर्खियो सोहनलाई। घर छाडेर हिँडेको दिनदेखि ऊ कहाँ छ, कुन अवस्थामा छ, मर्यो कि बाँच्यो, घरका कसैलाई थाहा छैन। दाजुभाइ त आखिर दाजुभाइ नै भए। एउटा भाइ नहुँदा अंश बढ्छ भन्ने सोच्दा हुन्। सोहनको खोज खबर किन गर्थे र? तर ती बुढा बाबुआमालाई सोहनको सम्झनाले पिरलेको थियो। कसलाई कहाँ कहाँ खोज्न पठाएनन् पिताम्बरले। तर ऊ फलानु ठाउँमा यो काम गरेर बसिरहेको छ कसैलाई भन्न आएन। बानी बेहोरा राम्रो थिएन त्यो त सही हो। तर रोग लाग्यो भनेर उपचार गराउनु साटो हातको औँला नै काटेर फ्याँक्न कहाँ सकिन्छ र? रुँदा रुँदा शान्तिको त आधा जिउ भइसकेको थियो। फुलपातीको दिन गाउँभरि ठुलो चहल पहल छ। गाउँले ठिटीहरू भन्ज्याङ र चौतारीमा पिङ हाल्न घर घर बाबियो बटुल्न हिँडेका छन्। जुन ग्रुप आए पनि सोहन आयो कि साथी, बस यही शब्द उच्चारण हुँदा पिताम्बर र शान्ति नाजवाब हुन थालेका छन्। आज बिहान पनि खासै खाना रुचेन उनीहरूलाई। पिताम्बर भाग मात्र बसेर उठे। शान्ति झन् भागै बसिनन्। वर्ष दिनको चाड, सबैको परिवार भेला भएका छन्। मिठो नमिठो बाँडेर खान्छन्। कति खुसी र सुखी देखिन्छन्। तर सोहनको घरमा उसको अनुपस्थितिले खुसी संसारमा आगो लागेको छ। शान्तिका आँखाहरू दिनभर बाटोमा गएर टाँसियो। बुढा त झन् एक्लै भिरमा गएर खुब टोलाएर हेरे। 10 वर्षे कान्छी बहिनी दाजु आउनुहुन्छ, नाना ल्याउनुहुन्छ भनेर खेल्नै नगई बसेकी छे। जेठाको परिवारलाई त के नै चासो भएर। माइलाका खलक भने सँगै भएर पनि सोहनको अभावले एक थोपा पनि धमिलो बगाएका छैनन् आचरण र व्यवहारमा। त्यसैले होला वरिष्ठ लोकगायक झलकमान गन्धर्वको गीतमा भनिएको छ, दाजुले सोध्लान् नि खै भाइ भन्लान् अंश बढ्यो भनिदिए, भाउजूले सोध्लिन् नि खै देवर भन्लिन् खसी काटा भनिदिए। हेर्दा हेर्दै घामले डाँडा काट्छ। गोर्खाबाट लामी डाँडा भेडुङ्गा हुँदै काठमाडौँ भित्राइएको फुलपाती हनुमान ढोकामा भित्रँदा बढाइ गरिन्छ, जसको आवाज उक्त गाउँमासम्म सुनिन्छ। त्यसपछि मात्र गाउँका बासिन्दाले फुलपाती भित्राउँछन्। पिताम्बर पनि मन नलाई तयार पारेको फुलपाती पूजा कोठामा लगेर राखिदिन्छन्। उदास मुहार, निहाउरो चेहरा, धेरै खिन्न छन्। पिताम्बर दम्पति पिँढीको डिलमा बसेर तमाखु तानिरहेकी शान्तिसँग कुरा गर्छन्। पिताम्बर घर छाडेर हिँडेको 3 वर्ष बितेर 4 वर्ष लाग्न लाग्यो। कहाँ चाहिँ गयो होला त्यो? जहाँ जुन ठाउँमा पुगे पनि चाडबाडमा त फर्कनु पर्ने नि। लामो सुस्केर हालेर बोल्छन् पिताम्बर।
पिलपिलाउँदो मुख लगाएर बोल्छिन् शान्ति। बुढापाकाहरू भन्ने गर्थे आमा बाबुको मन छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गा मुढा माथि। कति चाहिँ सतायो छोराले भने साध्य नै छैन। बालकमा पनि उपद्रो गरी गरी सतायो। हुर्केपछि साँप दुलमा पसे जस्तो बेपत्ता भएर हरायो। यी सन्तानहरूले बाबुआमाको मोहलाई कहिले बुझ्न सकेनन् बरा। मुखबाट ओइलिएका शब्दहरूसँगै नयनको मोती गलाको बाटो हुँदै तप्प तप्प आँखामा चुइन्छ। ट्वार ट्वार तमाखु तानेर धुवाँ आकाशतिर उडाउँदै पिताम्बर फेरि मुख खोल्छन्। यो माया भन्ने चिज नै अचम्मको। जब टाढा भयो तब सताउने, अभाव खड्कने, कति गाह्रो सहनलाई। साथमा 4 जना सन्तान छन् तर पनि त्यही सोहन नहुँदा हामी एक्लो भएको छौँ। मुटु उसैसँग नै गुटमुटिएर गएको छ। लोकको अवगाल टाढा नपर्दो हो त म ज्यान जाला यो वर्ष खसी ढाल्दैनथेँ। शान्तिले थप्सिन् त्यसो भनेर कहाँ हुन्छ र सीताको बुबा? माइलो र माइली पनि छन्। फेरि तामाको मुना जस्ती नातिनी। नाबालक सीता खसी किनेर ल्याएको दिनदेखि चिची खाने भनिरहेछे। चाडबाड भन्नु नै हाम्रो कहाँ हो र? केटाकेटीको लागि पो हो। त्यही पनि सीताको बुबा यो साल सोहन आउला जस्तो लागिरहेछ मलाई। हिजोको सपनामा पनि झुलुक्क बैठक कोठामा देखेको थिएँ अनि दुब्लो र पातालो भएछ। कुरा गर्दा गर्दै दिनले मेटो काटेर रातले आफ्नो वर्चस्व कायम गर्छ। पर बाटामा हिँडेका मानिसको छायासम्म पनि देखिन्न। अब आकाशमा पिलपिल ताराहरू पिलपिलाइरहेका छन्। भित्रबाट बुहारी खाना तयार भयो भन्छन्। मन नलाई नलाई बुढाबुढी भित्रिन्छन्। सबैजना खाना खाना बसेका हुन्छन्। लुसुक्क भित्र पसेर मूल ओछ्यानमा टुसुक्क बस्छ। दादा आउनुभयो, दादा आउनुभयो। सीता भातको थाले बोकेर दाजु भाइतिर जान्छे। सोहन त आइस बाबु, आँखा तान्दै पितम्बर भन्छन्। सोहन बुबा आमा दाजु भाउजूलाई ढोक गर्छ। पहिला त ऊ यस्तो आदर सम्मान गर्न पटक्कै जान्दैनथ्यो। सिकाएछ सायद समयले सबै कुरा। बाबु छोरा त कहाँ गएको थिइस् यत्रो समय? शान्ति आँखाबाट बलिन धारा हर्ष आँसु झार्दै बोल्छिन्। सबैजनाले रमाइलो तरिकाले खानपिन सके। केही समय अगाडिसम्म मसान घाट जस्तो घर पुनः सोहनको आगमनले रमाइलो वातावरणमा परिवर्तन भएको छ। सबैजना ओरापर बसेर सोहनलाई घेरेका छन्। मानव ऊ छिट्टै भाग्न नपाओस् भन्दै लुकाएको जस्तो। आफूले ल्याएको झोलाबाट पालै सामानहरू बुबा आमा दाजु भाउजू र बहिनीलाई दिन्छ। ऊ जाँदा ठुलो दाई र भाउजू भिन्न भएको पनि थिएनन्। त्यसैले उनीहरूको लागि पनि ल्याइदिएको छ उपहार। सानी भतिजी जो ऊ जाँदा यस धरतीमा आएकी पनि थिइन। त्यसो त माइलोको विवाह पनि ऊ गएपछि भएको हो। तर दाजुको विवाह भएको खबर भने उसले कुनै साथी मार्फत जानकारी पाएको थियो। आमाले अङ्गालो मार्दै सोहनलाई भनिन् यत्तिका सामान किन ल्याउनु पर्थ्यो र बाबु? त मात्र मुख देखाउन आइदिएको भइजान्थ्यो नि। यत्रो वर्ष किन सम्झिनस् हामीलाई? के हाम्रो याद आएन तँलाई? बोल्दा गला अवरुद्ध भयो आमाको। आमाको आँसु पुछिदिँदै भन्छ सोहन, आमा म कर्तव्य पालन गर्न सक्ने असल छोरा बन्दै थिएँ। यस अर्थमा आफ्नो लक्ष्य र उद्देश्यहरू बिचमा छाडेर आउन मानेन मनले। अब त म आइहालेँ। तपाईँहरूको सम्झनाले मलाई नचिमोटेको कहाँ हो र? त्यो बिरानो सहरमा एक्लो यात्री बनेर जीवन धान्न पर्दा पटक पटकको चुनौतीसँग सामना गर्न पर्दा तपाईँहरूको यादले बेला बेला बेहोसी नै बनाउँथ्यो। तर भविष्यको लागि आफूलाई सम्हाले नि आमा। ऊ पनि सुकाउन थाल्छ। आफूले सहर जाँदा पाएको दुःख एकपछि अर्को सबै सुनाउँछ परिवारलाई। सपरिवार भाव्यओल भन्छन् त्यो छेन सुनेर। पर्सबाट 15,000 झिकेर दिँदै बोल्छ सोहन, बाबा सानोमा त कहिल्यै सुख दिइन, तर ठुलो भएपछि पनि एउटा मेलाको भरसम्म नभएपछि म भौतारिएर घर छोडेको हुँ। लिनुस् बाबा, नालायक छोरा आज लायक भएर कमाएको परिश्रमको मूल्य। भर्खर काम पाएको छु, अहिलेलाई यति नै भयो। पछि सबै चुपचाप हुन्छन्। एकछिन सन्नाटा छाउँछ घरमा। मौनतालाई तोड्दै बोल्छन् पिताम्बर, तेरो विवाह गर्ने बेला पनि भयो। आफ्नो विवाहलाई आवश्यक पर्ने पैसा कमाएर ल्याइछस्, राम्रो भयो। अब मलाई विश्वास छ एउटी श्रीमती रुखको फेदमुनि लगेर पनि पाल्न सक्छस्। अब आउने मङ्सिरमा म साइली बुहारी भित्राउने भएँ। उदासताबाट वातावरण परिवर्तन भई सबै रोमान्टिक मुडमा आइपुगे। विवाहको प्रसङ्ग उठ्दा अलिकति लाजले रातो भयो सोहन। आखिर विवाह गर्ने उमेर भनेकै 20-22 त हो। लामो कुराकानीपछि सबैजना आफ्नो आफ्नो बिस्तारामा जान्छन्। शान्ति र सोहन भने आधा रातसम्म भलाकुसारी गरिरहे। निदले सोहन झुल्दा झुल्दै निदाउँछ। ऊ निदाएपछि उसको अनुहार दितमरुन्जेल हेर्छिन् शान्ति। मायाले सुमसुम्याउँछिन् र ओढ्ने ओढाएर कोठाबाट बाहिरिन्छन्। आज शान्तिलाई पनि निद आएको छ। हुन सक्छ केही वर्षको बिछोडमा छटपटाएको मन आज सोहन साथमा पाएर होला उनी पनि आफ्नो बिस्तारामा गएर ढल्किन् र भुसुक्क निदाइन्।
अष्टमीको दिन बिहानदेखि निकै चहल पहल छ। इनार कुवा र धारामा नुहाउनेको भिड देख्दा यस्तो लाग्छ सबैका घर रित्तो छ। भयभरका सब परिवार ओइरिएर पँधेरोमै आएका छन्। नयाँ नयाँ चेहरादेखि परिवर्तित मुहारसँग नजर साट्न पाइन्छ। हुन पनि अधिकांश युवा र युवतीहरू पढाइको लागि जागिरको लागि सहर भित्रेका थिए। जन्ती र मलामीलाई समेत सिला खोज्नुपर्ने युवा जमात दसैँको बेला घर फर्कदा गाउँ साँच्चै भरिपूर्ण देखिन्छ। कतिका छोराले सहरमा बस्दा बस्दै बिहे गरेका हुन्छन्। यस अर्थमा पनि ती अपरिचित मुहारसँग हातेमालो गर्न पाइन्छ। हातमा सानो गाग्री बोकेर सोहन पनि धारोतर्फ लम्कन्छ। सबै बाल्यकालका साथीभाइसँग जम्काभेट हुँदा सोहनको मन ज्यादै पुल्किन्छ। खुसीका उन्मादले लुकामारी खेलेका गौडा र गल्छीहरू, पात बजाउँदै सुसेली हालेको वन पाखाहरू उसलाई अँगालोमा पाएर मसक्क मस्केको झैँ लाग्छ। बिहानको कलिलो घाम लाडिएर सोहनकै पोल्टाभरि पोतिँदा बाटाका दायाँ बायाँ दुबोमा रहेका शीतहरू लाजले मस्कदै गोडाहरूमा लुटपुटिँदा अनौठो अनुभव र अनुभूति हुन्छ सोहनलाई। त्यो ठाउँ जुन ठाउँमा 15-16 वर्ष बित्यो, तर ती दिनहरूमा आज जस्तो नौलो कुतकुती लागेको थिएन। पटक्कै लागेको थिएन उसलाई। मनमा उल्लास र उमङ्गका भाववेगहरू उथल पुथल बनाउँदै धाराको नुहाइ सकेर घर फर्कन्छ। घर पनि पहिलाको तुलनामा पृथक भएछ। साँझमा थकाइले लखतरान भएर फर्कँदा पनि अवलोकन गर्न नसकेको वातावरण बिहान दितमरुन्जेल निहाल्छ। घरमा मटन बनाएछन् दाजुहरूले। जे होस्, आफ्नो अनुपस्थितिमा पनि घरले काँचुली फेर्न सकेकोमा गर्वले छाती फुलाउँछ। गएका वर्षहरूमा नुन खाएको कुखुरा झोक्राए झैँ फलैँचामा तमाखु तानेर बस्ने पिताम्बर यो साल 16 वर्ष तन्नेरी झैँ बनेर खसी खुइल्याउन पानी तताउन तल्लीन देखिन्छन्। मनै त होस् सबैभन्दा ठुलो कुरा। मनमा जोस, जाँगर, इच्छा र चाहना चलबलाउँदा शरीरले गोडा टेक्नै पर्छ। एक जमात युवाहरू हातमा नाङ्गो खुकुरी बोकेर आउँछन्। पूजाआजा पश्चात एउटा लम्कने घोडले खसीलाई आँगनमा ल्याइन्छ। खसी मार हान्ने सिलसिलामा विक्रम, जो सोहनको बाल्यकालको साथी, उसले सोहनलाई भन्छ, यस वर्षको घरमा सोहनले नै मार हान्नुपर्छ। ल सोहन, समात खुकुरी भन्दै खुकुरी सोहनतर्फ बढाउँछ। तर सोहन हाँस्दै भन्छ, भइगयो यार, यत्रो वर्षसम्म यो काम गरिएन, आज आएर किन गर्नु पर्यो? तिमीहरू नै गर। जसले गर्दै आएको उसैलाई मात्र जानकारी हुन्छ। उक्त कामको बिना जानकारी हात हाल्नु भनेको हावामा गोली चलाउनु जस्तै हो। छोरा र उसको साथीको संवादलाई ध्यानपूर्वक सुनिरहेका पिताम्बर बीचमा कुरा काट्दै भन्छन्, हेर विक्रम, तिमीहरू जस्तो साहसी हाम्रो सोहन छैन र थिएन पनि। सानोमा त खसी काट्ने बेला घरभित्र लुक्थ्यो र पछि मात्र कानको हकदाबी गर्न आउँथ्यो। पिताम्बरको कुराले ठिटाहरू एक हलको मेलो गल्ल हाँस्छन्। सोहन भने रातो हुन्छ। केटाहरू खसी छिनालेर बाटो लाग्छन्। गाउँको माझमा बाटुले चौर छ। चौर ठुलो छ, तैपनि बाटुलो छ। सिमल, उत्तिस, सल्ला र बर्पिपलले चौरको शोभा बढाएको छ। यस्तो लाग्छ ती रुखहरू नहुन् त त्यो चौरको कुनै अर्थ थिएन। नारीले सिन्दुर, टीका, गाजल लगाएर आफ्नो सौन्दर्यलाई निखार्ता दिलाएसरी विभिन्न वृक्षले बाटुले चौरलाई सिँगारेको छ। उसको यौवनमा उन्मुक्ता दिलाएको छ। चौरको बीचमा रहेको बरको ठेलो हाँगामा पिङ हालिएको छ, जहाँ युवा र युवती विशेष गरी केटाकेटी लुछाचुडी गर्दैछन् केवल पिङ खेल्नको लागि। चाडबाडमा पिङको अति नै महत्त्व रहन्छ। बुढापाका पनि दसैँको टिकाको दिन एकपटक भए पनि भुइँ छोड्नुपर्छ भन्छन्। त्यसैले होला नाचगान छोडेर पिङमा मचिन्नेको लहर बाक्लिदो भएको। टिकाको दिन सबैको निधारमा रातो टिका र चुल्ठोमा पहेँलो जमरा सजिएका छन्। राता पहेँला रङ्गीचङ्गी पोसाकले फुलबारीमा फुल फुलेको संज्ञा प्रष्ट गर्दैछ। धेरै पटकको झम्टाझम्टीपछि सोहनको हातमा बल्ल पिङ पर्छ। चौतारीलाई घेरेर बसेका युवा युवती ताली बजाउँदै सोहनलाई स्वागत र पिङ बढी बढी मच्याउन हौसला प्रदान गरिरहेका छन्। चौतारीमा बर पिपलसँगै हुन्छन्, त्यो त सबैलाई जानकारी भएकै कुरो हो। बाटुले चौरमा पनि बरको रुखसँगै पिपलको रुख छ। एउटा तेर्सेको हाँगोमा झुप्प सुनखरी छ र फुल झकेझकाउसँग फुलेको छ। पिङ जति सक्दो बढी मचाएर त्यो सुनाखरीको फुल टिप्न सक्नुलाई सफलता, योद्धा वा वीर पुरुष मानिन्छ। होडबाजी यसैमा चलिरहेको बेला सोहन जोड तोडले पिङ मचाउँछ। यो सालको दसैँमा त्यतिखेरसम्म कसैले पनि सुनाखरीको बोटलाई छोएर फुल टिप्न सकेको छैन। यस अर्थमा पनि जोरदार तालीले हौसाइरहेका छन् सोहनलाई सबैले। सोहन पनि के कम, त्यत्रो मानिसको माहौल, त्यसमाथि पनि 101 तरुणीको अगाडि आफूलाई कायर लाछी देखाउनुको साटो जिउने दाउमा राखेर सकि नसके पिङ मचाउँछ। नभन्दै उसको तकदिर बलियो नै रहेछ भन्नु पर्यो। 10-15 सर्को पछि सुनाखरीलाई हातमा झ्याप्प समातेर एक झुप्पो फुल टिप्न सफल भयो। त्यो पल झरिएला कि पिङबाट भन्ने डर र भयले मुटुको मझेरीमा ढ्याङ्ग्रो नबजाएको भने पक्का होइन, तर साहसले काम दियो। सोहन पिङबाट झर्ने बित्तिकै सबै साथीभाइले उसलाई बोकेर नचाए।
त्यसै खुसियालीमा एउटाले प्याच्च भन्यो, लौ सोहन, त्यति मेहनत गरेर टिपेर ल्याएको सुनाखरी त्यसै फ्याँक्न पनि ज्यादै नमज्जा हुन्छ। त्यसकारण यो मेलामा आएका 101 युवतीहरूमध्ये जुन केटी तँलाई मनपर्छ उसैको हातमा सुनाखरी थमाउन पाउँछस् कि कसो साथीहरू? उरण ठेउला केटाहरू न हुन्, उनीहरूलाई हावादारी गफ गर्नमा कसले जित्न सक्छ र? सबैले एकै आवाजमा भने, हो हो हो। केटीहरू पनि के कम, काँक्राको चिरा जस्तो सलक्क परेको, गोरो खाइलाग्दो। फेरि सहरमा बस्ने ड्राइभर सोहनको हातबाट सुनाखरी लिन पाउनु त आफ्नो सौभाग्य सम्झन्छन्। उसको हातले दिएको सुनाखरीले चुल्ठो सजाउन मात्र होइन, आजीवन उसैको अँगालोमा हराउन पनि तयार छ उनीहरूको मन। आखिर मनै त हो, राम्रो चिज देख्दा नलोभिने कुरै आउन्न। त्यसमाथि पनि जवानीको बेलामा जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो लाग्नु त्यो हेराइको दोष नभई समय र परिवेशको बदमासी हुन्छ। चौतारीको एकापट्टि तँ भन्दा म के कम भनी सिँगारिएर केटीहरू उभिएका छन्। तल्लो गाउँ पल्लो गाउँ मात्र नभएर दसैँको मेला भर्न टिकाको दिन बाटुले चौरमा छिमेकी गाविस र छिमेकी जिल्ला काठमाडौँ साथमा नुवाकोटसम्मका मान्छे भेला हुन्छन्। बारीमा नाड्न लागेको गोरु चाहिँ लहरे उभिएका सबै युवतीलाई बगैँचाका फुललाई भमराले कुन फुलको रस पहिला चुसौँ भनेर निहाले जस्तै एकपछि अर्को गर्दै जान्छ सोहन। सबैको शिरदेखि पाउसम्म लुकामारी गर्दै हिँडेको नयन छिमेकी गाविसका वडा अध्यक्षकै छोरी समितामा गएर एकाएक सोहनको आँखा विश्राम लिन्छ। मानौ त्यहाँ एउटा चुम्बक छ र सोहन एउटा फलाम हो। ऊ त्यसै चुम्बकमा परेर टाँसिएको छ। पछाडिका केटीलाई उसले निहाल्न चाहेन, हुन सक्छ उसले खोजेको र रोजेको चिज उसलाई उपलब्ध भएको छ। गोरी, ठुला ठुला आँखा, बारुले कम्मर, हाफ ब्लाउज र लुङ्गी लगाएकी, ब्लाउजभित्र आकाश निहाल्न अग्लेका ती चुचुराहरू, टम्म मिलेका पाखुरा, मुस्कुराउँदा सुनाखरीलाई मात्र होइन गुलाबलाई नै माथ गर्ने उनको यौवन उनी सोहनलाई असाध्यै मन परी। हातमा सुनाखरी बोकेर ऊ सरासर अगाडि बढ्यो, पाइला लरबराउँदै। आँखा एक आपसमा जुधिरहेका थिए भने धड्कन सुस्तरी लाग्छ, बढ्दैछ। समिताको अगाडि टक्क रोकियो र एकहोरो सोहनले उनीलाई हेरिरह्यो। आँखा झिमिक्कसम्म नपारी दुवै एकअर्कामा हेरेको हेरे गर्छन्। मानौ उनीहरू एउटा मेलाको लाखौँ माहौलमा नभई एकान्तको अनकन्टार जङ्गलमा छन्। झरनाको चिसो पानीले कल्तुल ध्वनि अलापी सङ्गीत गुन्जाइरहेको छ। हावाको चिसो स्पर्शले पनि दुवैलाई सुस्तरी पाले पालो चुमेर काउकुती लगाउँदैछ। दुवैको मनमा एउटै गुनासो छ कि त्यो हावा हामी किन हुन सकेनौँ। यदि हावा बन्न सकेको भए बिना सङ्कोच एकअर्काको आलिङ्गनमा आफूलाई समाहित बनाउन पाइने थियो। तर सोचाइले कहिले मनलाई साथ दिन्छ र? सोचाइ त एउटा तृष्णा हो जसको प्यासमा मन दिवाना बनिरहन्छ पल पल। भोगाईको जीवनभन्दा सोचाइको तरङ्ग मिठो, अति मिठो हुन्छ। कहिलेकाहीँ मनहरू चाहन्छन् सोचाइको श्रृङ्खला कहिले नटुटोस् जीवनको यात्राहरूमा। सबैले बजाएको तालीको हडगडाहटले दुवै कल्पनाको संसारबाट यथार्थमा आउँछन्। समिता लाजले राति बन्छे भने सोहन उसको हात च्याप्प समातेर नरम हत्केलामा सुनाखरीको झुप्पा थमाउँछ र फरक्क पछाडि फर्कन्छ, कुनै ठुलो काम बिगारेको जस्तो नुहेको सिउर लगाउँदै। उक्त दिनको मेलामा सबैभन्दा राम्री समिता हुन्छे र वीर पुरुष सोहन भनेर चिनिन्छ। परिवेश नितान्त अनौठो र सुनौलो बनिदिन्छ उनीहरूका लागि। कहीँ केही पाएको जस्तो, केही भेटे झैँ अति स्वर्णिम, भित्री मनदेखि नै काउकुती लगाउने। पिङमा बालबालिका र युवा युवती मात्र झुलेको झुलै नभई सरदी मधुमास फक्रेको लाग्न थाल्छ। टेकेको जमिनमा ती डस्न ढुङ्गा र ढुलो माटो कुन्नी किन मखमली बिस्तारा बन्छ, जहाँ टेक्दा लचकदार अनुभव हुने। हावाले माधुर्यताको सुवास पस्कदै समिता र सोहनको अङ्ग अङ्ग सुमसुम्याउँदै दुवै काउकुतीले रातो पिरो बन्छन्। मन न हो, मनले सोचेपछि सारा नयाँ संसार बनिदिने। जवानीमा नजरका तीर परी मुटु छिड्ने बाण भन्छ भने बन्द ओठले चालेको भाषा गुलाबी फुल बनिदिन्छ। त्यो सुनाखरी हिजो पनि त्यो रुखको आडमा त्यसरी नै फुलेको थियो, आज पनि फुलेको छ र भोलि पनि फुलिदिन्छ। तर कति भाग्यमानी दिन, आज ऊ बाजीमा सुनाखरी मात्र नभई अश्रुपी बन्छ भने समितालाई त्यही सुनाखरी अश्रुपी गोल्ड मेडल बन्छ। समितालाई त्यही सुनाखरी एउटा अविस्मरणीय मिठो क्षण घटना बनिदिन्छ, जुन आफैमा सुन्दर सुवाहित फुलको संयोगले निम्त्याएको रहस्यमय घटना पनि कम सुन्दर मनमोहक थिएन। जुन आफैमा सुन्दर सुवासित फुलको संयोगले निम्ताएको रहस्यमय घटना पनि कम सुन्दर मनमोहक थिएन। आज मिठा मिठा कल्पनामा पौडिरहेको बेला, मनमा शान्त सुखानुभूतिको छाल उर्लेको समय, अन्यासै पश्चिमी क्षितिज रकताम्य बनिदिन्छ।
हुन सक्छ ती दुवैको त्यो घडीको अपेक्षा गरेका थिएनन्। कुनै बेला घटनाले नयाँ मोड लिइदिन्छ। संयोग सबै चाहेकै कहाँ पुग्छ र? मेलामा जात्रालुहरू पातलिने क्रम बढ्दो छ। आकाशमा चिलहरू यत्रतत्र सलबलाइरहेका छन्, मानौ 4 प्रहर रात गुजार्न कुनै उचित र सुरक्षित वासस्थानको खोजीमा छन्। पिङमा पनि दिउँसोको जस्तो भिड र कुँडुलो अनि लुच्छाचुडी छैन अहिले। अनवरत रूपमा पलाएका मायाका आँकुरा दुई पाते सुइरो लाग्न नपाउँदै असिनाको वज्रपातले छिया भएको स्वरूप जस्तै हृदय बनाएर समिता सोहनबाट बिस्तारै सङ्गीको माझमा ओझेल पर्न थाल्छे। उसँग हात समातेर त्यो भन्ज्याङसम्म पुर्याउन जाउँ। हावाले बयली खेल्ने केसलाई आफ्नै हातले सपक्क सम्हालेर चुल्ठी बाटी त्यसमै सुनाखरी सिउरिदिउँ। सोहनको चाह नबढेको होइन, तर समय बिल्कुल उसको पक्षमा रहेन। सूर्यले लेखलेखैबाट गरेको लुकामारी सन्ध्याले फिजाएको पखेटा उसलाई पटक्क मन परेन। तर प्रकृतिको रीतलाई छिनाएर तोडेर परिवर्तन यहाँ कसले पो गर्न सक्छ र? सयपत्री फक्रिएको मुहार लजालु हेराई, गुलाबी अधर नजरमा छाप बसेपछि उसलाई साँझ साथीभाइसँग घर फर्कँदा ख्यालठट्टा पटक्कै गर्न मन लाग्दैन। मन भारी भएर आउँछ। कता कता केही दुखे जस्तो, मनको एक टुक्रा चोइटिए झैँ, ढाँजा फाटे जस्तो। सहन अलि गाह्रो परेको हुन्छ सोहनलाई। कसकी छोरी होली, जुन जस्ती ऊ हिँड्दा हिँड्दै बाटामा रोकिएर जुनसँग दाज्न थाल्छ। अहो, जुनमा त चमक भएर पनि यति विघ्न दाग छ, तर उनमा कुनै दाग छैन। कति चम्किली, कति उज्याली। निकै अघि बढिसक्दा पनि सोहन नुहाएको चाल पाएर साथी विक्रम चिच्याउँछ, होइन ए सोहन, दिउँसोको चन्द्रमाले होस उडायो कि कसो? सुनाखरीसँगै मुटु गाँठो परेर गयो कि कसो? तँ त त्यतै पो छस् त। जा त्यति साह्रो परेको भए उतै फर्किजा। बरु हामी घरमा काकालाई ससुराल गयो भने दिउँला है साथीहरू। फेरि पहरा थर्कने गरी सबैजना गल्ल एक हल मेलो हाँस्छन्। ए त्यसरी नभन न हो मोरा हो, बिचरोलाई पिर परेको बेलामा खुकुरीको चोट अचानकलाई मात्र थाहा हुन्छ। अर्कोले सहानुभूति तिर्सायो, भन मातेका मोराहरू, जति भन्नु छ भन। आखिर आजै त हो तिमीहरूले जोकर बनाउने, भोलि बिहानै म गइहाल्छु। रसिला मिठासपूर्ण शब्दले विदाई गर्न त तिमीहरूलाई कहाँ आउँथ्यो र? भाव शून्यतामा सोहन अँध्यारो मुहार लगाउँदै भन्छ, त भोलि नै जान्छस् र सोहन? होइन यार, अस्ति मात्र आएको होस्, 1-2 दिन बस्न बरु। तसँग बसेर कुरा गर्ने र गाउँ घुम्ने रहर पुगेकै छैन। अलि नमिठो मुख बनाउँदै विक्रम भन्छ, दोस्ती हो, तिहार आउँदैछ। यो साल त म भाइटिका थाप्न अवश्य आउँछु, अनि देउसी र भैलो मजाले खेलौँला, हुन्न र? भन्दै सोहन दोबाटोबाट सबै साथीहरूलाई विदाई गरी घरतर्फ लम्कन्छ। शीतल बिहानीले कलिलो पखेटा फिजाएर धरतीलाई स्पर्श गरिरहेको वातावरणमा पूर्व क्षितिजका एक चोक्टा भाग घामको लालीमाले रातो बत्ती बालेर दिनलाई स्वागत गर्न तम तयार भइरहेछ। धरतीको छातीमा शीतको पछ्यौरी छरपष्ट फिजिएका छन्। दैलामा जोर घडा राखेर शान्ति छोरालाई रातो अक्षताको टीका लगाइदिन्छन् र सुस्तरी छोराको कानमै फुसफुसाउँछिन्, बाबु, आज मेरो सपनाले जीवन्तता पाएको छ। मैले खुवाएको दुध सही रूपमा अमृत नै साबित भयो। शङ्का लाग्थ्यो कतै म आमाले आफ्नो गर्भप्रति नतमस्तक हुनु पर्ने दिन आउँछ कि भनेर। तर आज जोरीपारीको अगाडि सोहनकी आमा मात्र होइन, ड्राइभरकी आमा भएकी छु। हिजोसम्म मलाई देखेर धुत्कार्नेहरू आज 2 हात जोडेर नमस्ते गर्छन्। धन्य छस् छोरा त, आफ्नो कार्यमा दत्तचित्त भएर लाग्नु, खानपिन र निन्द्रामा विशेष ध्यान पुर्याउनु। शरीर रहेमा सबै चिज हुन्छ, नत्र नरहन्छ बाँस न बच्चा बाँसुरी भने झैँ हो। तिहारमा अवश्य फर्केर आएछ है बाबु। एकाएक उनको मन भारी भएर आउँछ। साइतमा आँसु चुहाउनु हुँदैन, यो उनलाई थाहा छ। तैपनि मनमा भक्कान फुटेर सागर गहबाटै ओइरिएला जस्तो भइरहेछ। आमाको मुखमा मायालु पाराले हेर्दै सोहन गोडा ढोगिदिन्छ, मात्र शब्द फुट्दैन। फलैचाबाट तमाखु तान्दै बोल्छन् पिताम्बर, हेर साइला, म केटी हेरेर ठिक्क पार्छु। तिहारमा त आउँदा हेर्न जानुपर्छ। लाग्दो मङ्सिरमै हामी बुहारी भित्राउन चाहन्छौँ। ल सोहन, राम्रोसँग गएस्। झ्यालबाट आँखा मिच्दै, दादा तिहारमा आउँदा मलाई घडी ल्याइदिनु है भन्छे सानी बहिनी। बुबा आमाको शब्दले भावुक भए पनि बहिनीको बाल सुलभ वचनले उसको मन फुरुङ्ग हुन्छ र ल फुच्ची, राम्रोसँग पढ्नुपर्छ है त भन्दै बाटो लाग्छ। मन त भारी भएकै छ। बाबा आमाको काख, पानी पँधेरो, साथी सङ्गी, उकालो ओह्रालो सबैसँग लुकामारी खेल्न, लुटपुटिन रहर पुगेकै छैन उसलाई। तर घर आउने बेला साहुले भनेको हुन्छ, टिकाको भोलिपल्ट आएछ है सोहन, कामको चाप अलि बढी नै हुन्छ यो समयमा। अर्काको नुन खाएपछि गुण त लगाउनै पर्यो। घरलाई बिदाईको हात हल्लाउँदै लाग्छ ओह्रालो।
तगारोको बेली जाइले तिहारमा आइज है सोहन भनेर बोलाए झैँ लाग्छ उसलाई। फरक्क फर्केर हेऱ्यो तर ती फुलहरू मौन फुलिरहेका छन्। जति सुन्दर भए पनि जति नै मनमोहक भए पनि फुलहरू कहाँ बोल्छन् र? तर बुझ्नुपर्छ उनीहरूको भाषा। दुर्भाग्य पापी भमराले बुझ्दैन र त अत्याचार रूपी बलात्कार गर्छ फुलको सुकोमल यौवनमाथि। मन पर्दैन उसका ती नियति, तर प्रतीकात्मक क्षमता पनि त हुँदैन। धोएर सलक्क वर्षाको हिलो सजाउँदै हरिया बालीका सेता झुप्पा फुलहरू उचालेर 2.5 इन्च मनको शिखर उठाउँदै यात्राका तगाराहरू लम्कन्छन् सोहनको पाउ गन्तव्यको अग्रिम बिन्दुतर्फ। दसैँको टिका थाप्न जाने र आउनेको भिड अलि बढी नै देखिन्छ बाटाहरूमा। नयाँ नयाँ पोसाकमा सजिँदै पालिस लगाएर टिलिक्क टल्काएको जुत्ता, निधारमा रातो अक्षताको टिका र शिरमा पहेँलो जमरा सिउरिएर हतार हतार आफन्त कहाँ जाँदैछन् मान्छेका भिडहरू। बाटो छोडेर साध्य छैन सोहनले। सोचाइमा गम खाँदै झरिरहेछ ऊ एकहोरो ओह्रालो। उसको हिँडाइ कछुवाको गतिभन्दा चाँडो छैन। एकाग्र अवस्थामा देख्दा जो सुकैले अनुमान लगाउन सक्थे केही असमस्यतालाई अँगाली बढिरहेछ ऊ। चिन्ने जानेका जम्का भेट भइहाले फिस्स रुखो मुस्कान छाडिदिन्छ। जुन नुन बिनाको तरकारी जस्तो खल्लो बिलिनो विस्वाद। जान त जाँदैछौ तर मन अल्झेको छ गाउँमै। हिँडाइको झड्का सोचाइको तीव्रता बेसी पुगेको होसै भएन। अघि पछिको तुलनामा अलिक कम नै चलेका छन् सवारी साधनहरू। ट्रकहरू ठ्याक्कै देखिँदैनन् भन्दा पनि फरक नपर्ने छ भने बसहरू पातला साथमा प्राइभेट कार, जिप र भाडाका ट्याक्सीहरू बरु हतार हतार कुदेको देखिन्छ। एउटा बस फस फस धुवाँ फ्याँक्दै र पुवा पुवा हरन बजाउँदै माझ बजारमा आएर रोकिन्छ। दसैँ वास्तवमा साँच्चै दसैँ लागेको छ बसहरूलाई। विराटनगर गाडी लिन जाँदैछौ, परैबाट छतमाथि भरिभराउ मान्छे बसेको स्पष्ट देख्न सकिन्छ। त्यो भनेको भित्र प्याक छ भनेको सङ्केत हो। होलो खुकुलो त दसैँको समय बाबुकै प्राइभेट कार भए मात्र हो। जति बस आउँछन् हालत त्यही हो। 7 दिन झाडा पखला लागेर थला परेको बिरामी झैँ प्यासेन्जरको चापले झन्डै झन्डै धकेल्न पर्ने अवस्थामा। आखिर जानु त छँदैछ। भित्रदेखि माथि छतसम्म खुट्टा राख्ने त परै जाओस्, थुक्ने ठाउँसम्म यात्रुहरूले खचाखच भरिएको छ। छतको त के कुरा, छतमाथि जाने भर्याङमासम्म एउटा खुट्टा अड्याएर भए पनि झुन्डिरहेका छन् मान्छेहरू। ढोकाको डन्डीमा समाउन पाउनु भनेको दसैँमा खसी उपहार पर्नु बराबर हो। सोहन पनि त्यही भिडमा एउटा थपियो र झुन्डियो ढोकामा। एक हातले टेको लिएर बाँकी हात र खुट्टा भिरमा लौका झुन्डिए झैँ तुन्दुरुङ्ग हावामा झुन्ड्याएर। सबै मान्छे बसको गतिसँग बयाली खेल्छन्, कहिले दायाँ त कहिले बायाँ। उनीहरूले लगाएको कपडा बौद्ध गुम्बामा ध्वजा पत्ता जसरी हावाले फरफराउँछ, बस त्यही रूपमा छ। बसभित्रबाट तातो बाफ कोचिएर निस्कन्छ। भित्र उभिनेहरू घ्याम्पोमा गुन्द्रुक खाँदिए भन्दा पनि बढी खाँदिएका छन् भन्ने बलियो प्रमाण रगत चुहेला जस्तो गाला र सिमसारमा फुटेको मूल जस्तो पसिनाले बताउँछ। बसका यात्रुको चाप जतिसुकै बढ्ता होस्, त्यो ड्राइभर कन्डक्टर खलासीलाई कुनै वास्ता छैन। स्टेसन आउन साथ बस रोकिन्छ र रातो क्याब पछाडि फर्काएर लगाउँदै खलासी चिच्याउँछ, लौ लौ एक्सप्रेस हजुर, सिट खाली छ, बेलैमा पुगिन्छ, आरामदायी यात्रा। भिडियो हेर्दै यात्रामा रमाउँदै कानको जाली फुट्ला जस्तो गरी खलासीको चिच्चाहाट सुनेर यात्रुहरू सराप छन्। कोही बस कम्पनीलाई त कोही ड्राइभर कन्डक्टरलाई, जसले जेसुकै भन्नुहोस् उनीहरूलाई कुनै मतलब नै छैन। बरु कन्डक्टर खलासीलाई मान्छे नमिलाएको भएर सुन्न पनि घृणा लाग्ने लवजका गाली गर्छ र केही मानिसलाई भित्र कोचाकोच पार्छ र केहीलाई बसको उठमा चढाउँछ। बसलाई गुडाउनतर्फ भन्दा यात्रु उकाल्न बढी जोड दिएको देखेर यात्रुहरू माहुरी बनेर खनिन्छन्। तर कहिलेकाहीँ यस्तो लाग्छ उनीहरूले कानमा रुवा नै कोचेका छन्। यात्रुहरू कराएको सुनेका छैनन्। भयभरका यात्रु उठाएर फेरि बस यात्रारत हुइकिन्छ। जति चढ्छन् उनीहरूसँग भाडा उठाएर कन्डक्टर ड्राइभरको छेउमै इन्जिनमाथि चकटी ओछ्याएर बस्छ। ढोकाको छेउनेर 2वटी युवती सिटमा बसेका छन्। बेला बखत ती युवतीतिर हेरेर आँखा सन्काउन पछि पर्दैन कन्डक्टर। क्या चिज छन् मोरीहरू, गम्म अँगालो हालेर च्याप्प मोही खाउँ जस्तो। कन्डक्टरको र्याल चुहाउने सम्वादले टाउको पछाडि फर्काएर हेर्छ ड्राइभर र घिउ देख्दा बिरालोले मुख मिठ्याए झैँ घुटुक्क थुक निल्छ। ए खै एक फाँको खैनी बना त, मुख नै बाउडेर आयो। ड्राइभरको आज्ञा पालना गर्दै खैनी माडेर प्याट प्याट पड्काउँदै दिन्छ र एक चिम्टी बुढी औँला र चोर औँलाले समातेर मुखमा घुसार्छ। हात प्याट प्याट पड्काउँदा अगाडि सिटमा बसेको एक युवल जोडीको परेबी चिच्याउँछे, छ्या कस्तो सोमत नभएको रहेछ यो दाइ त। खैनीको धुलो आँखाभरि पारिदियो। नखाइ नहुनेले त बाहिर गएर खानु नि, लाज पचेको नकचरो। परेबीको कुरा कत्तिको सुने कुन्नी कन्डक्टरले थोत्रो क्यासेट ठोकठाक पारेर बजाउनतर्फ लाग्छ। उता ड्राइभर भने कन्डक्टरले माडेर दिएको खैनी स्टेरिङ नै समाउन छाडेर मुखमा थन्काउँछ र झ्यालबाट पिच्च पिच्च थुक्छ।
त्यसरी थुक्नेले त खाँदै नखानु नै बरु। सोहन ढोकामा झुन्डेरै भए पनि साइड सिसाबाट ती दृश्यहरू निहालिरहेको छ। कन्डक्टरको अथाह परिश्रमपछि क्यासेट गन्कियो साह्रै चिर्र आवाजमा। यस्तो लाग्यो सङ्गीत मनोरञ्जनको लागि होइन कि करबल बसका यात्रुहरू सुनिरहेका छन्। सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला। हास्य कलाकार हरिवंश आचार्यको आवाजमा सजिएको गीत त्यति बेला साँच्चै समय सान्दर्भिक लाग्यो सोहनलाई। हुन पनि तालमाथिको डुङ्गा झैँ ढलपल ढलपल छ बसको गति। त्यसमा पनि ड्राइभरको लापरवाही, कहिले सुर्ती मोल्छ, कहिले स्टेरिङ घुमाउन छोडेर ठुटो कपाल मुसार्छ। हिरो बन्न हो कि या त चाया परेर चिलाएको हो, त्यो यकिन गर्न सक्दैन सोहन। नदीको किनारै किनार बस दौडिरहेको छ। यस्तो ढल्कियो कि त्रिशुलीमा माछाको आहारा नभइएला भन्न सकिन्न। त्यस अर्थमा पनि मौका नै जुड्नुपर्छ फेरि भेट हुनको लागि। खलासी ढोकामा झुन्डिएर चिच्याउँछ, त्यस्तो नेपाली झोर गीत के बजाइरहेको ए दाइ, हिन्दी गीत बजाउनु न। कन्डक्टरले सुनेन त्यो कुराको यकिन भने सोहन गर्न सक्दैन, किनकि गीत नेपाली नै बजिरहेको थियो। बसमा यात्रुको कोलाहल त क्यासेटमा बजेको गीतले साम्य जस्तो भन्छ। उता ड्राइभर र कन्डक्टर गफका चुड्का पुसमाघमा खोलाबाट हुस्सो उठे झैँ उठ्छ। दाहिने हातले हर्न पुवा पुवा पारी बजाउँदै गफिन्छ चालक। त्यो 9 बिसेको पूर्णिमाको होटलको छोरी, के कुरा गर्नु र यार। हामीले बस रोकेपछि झ्यालबाट सिङ्गै चपाउला झैँ गरी हेर्छे, विशेष त पाखुराको बढी फुलाउँदै। यसैमा घुरेर हेर्छे भन्या मोरीको त कस्तो जादुमय हेराइले मात्र पनि नसा लगाउने। होमा हो थप्छ कन्डक्टर पनि। त्यसले तपाईँलाई हेरेको होइन गुरुजी, मलाई हेरेको हो मलाई। ओहो, त्यो मदहोसी मदिराका प्याला झैँ नसालु नयन, त्यो सेक्सी होठ, लचकदार कमर, नागबेली केस, रसबरी झैँ गाला। उफ, म त सम्झदा पनि खै कस्तो कस्तो हुन्छ, घुटुक्क थुक निल्छ। उनीहरूको कुरा सुन्दा छेउमा बसेका नवजोडी पनि कुन्नी किन हो रातो भन्छन्। कतै सुहागरातको ताजा याद भएर आएको पनि हुनसक्छ। यता खलासी भने हरिया दाँत देखाउँदै किच्चा हाँस्छ र चुम्बा चुम्बा दे बोलको उत्तौलो हिन्दी गीत गुनगुनाउँछ। सँगैको सिटमा बसेका युवतीहरू पर्लक्क आँखा पल्टाउँछन् र आँखा तर्छन्। ऊ भने झन् चर्की चर्की उक्त गीत गाउँछ। यी चोटिला बोजिला टिटलाग्दा घटना अवलोकन गर्दै ढोकामा नै झुन्डिएर यात्रा गरिरहेको छ सोहन। कति मिठा लाग्दा भए पनि कति भने सकस लाग्दो नै थियो। झुन्डिँदा कहिले दाहिने हात गल्ने त कहिले देब्रे हात गल्ने। दुवै हातले समाउँदा हत्केला रातो रगत नै चुहेला जस्तो भएको थियो। लामो यात्रा, त्यो पनि असुविधा र असुरक्षित। हातहरू झमझमाउन थालिसकेका छन्। तर के गर्नु, अन्य कुनै विकल्प पनि त नभएपछि चुपचाप सहनु नै त्यहाँका यात्रुहरूको व्यवस्था थियो। अघि ड्राइभरले पूर्णिमा होटलको साहुको छोरीको कुरा उठाउँदा ऊ पनि रोमान्टिक नभएको भने पक्का होइन, नहोस् पनि कसरी। मोरी छेनै त्यस्ती, सुन्तला निचोरे चाहिँ रसिला ओठ, मुसुक्क हाँस्दा त कुनै शब्द नै हुँदैन उसको वर्णन गर्नको लागि। तर होटलवालाहरूको कमजोरी, त्यही हाँसो बेचेर त गुजारा चलाउँछन्। सोहनलाई शर्मिला बर्देवाको आवाजमा सजिएको एउटा गीतको याद आउँछ। आलु बेचे, चिउरा बेचे रक्सी मासु, सबैभन्दा बढी बिक्यो जिन्दगीको आँसु। साँच्चै आफ्नो मुहार, पोटिलो शरीर, जिस्कने बानी र त्यही हँसिलो हाँसोले होटलवालाहरू जीविकोपार्जन गरेका हुन्छन्। नत्र यो प्रतिस्पर्धाको जमानामा ठुस्सा परेर बस्ने होटलमा को जाओस् र खाना। सोचाइको संसारमा रम्दा रम्दै सोहन विराटनगर पुग्छ। चोकमा बसबाट उत्रेर सरासर साहुको घरतर्फ मुडाउँछ ऊ आफ्ना पैतालाहरू, किनकि उसको अन्तिम गन्तव्य त्यही हुन्छ। भर्खरै यहाँहरूले सुन्नुभयो सुबिसुधा आचार्यज्यूले लेख्नु भएको उपन्यास सुनाखारी। उपन्यास एकदमै समय सान्दर्भिक र मौलिक रहेको थियो। उपन्यासको यो पहिलो अङ्क हो। तपाईँहरूलाई यो उपन्यास कस्तो लाग्यो कुन्ने, जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। सुबिसुधा आचार्यज्यूको उपन्यास सुनाखारीको बाँकी अङ्क केही समय पश्चात लिएर म तपाईँहरूको माझमा आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा भएँ। नमस्कार, शुभ समय।